हुन्छ सर। यहाँहरूलाई सबैलाई नमस्कार। अनि झोरले जदौ फ्याफुल्ला अब सेवा रो सेवा के भन्नुपर्छ छ्याज्यालो अब के भन्नुपर्छ सबैलाई नमस्ते अभिवादन गरे। हामी यो भाषिक मानव अधिकार प्रतिष्ठान नेपालको तर्फबाट हामीले यो मातृभाषाको पाठ्यक्रम के हो र त्यसमा चाहिँ पाठ्यपुस्तकहरू कसरी विकास गर्ने भन्ने कुरामा एउटा सानो यो अन्तर्क्रिया तालिम भनौँ अन्तर्क्रियाको कार्यक्रम राखेका छौँ। हामी चाहिँ आज यो भाषिक मानव अधिकार संस्थाको अध्यक्षज्यू हाम्रो भाषाविद तथा भाषाको अभियन्ता अमृत योन्जन तामाङज्यूले आफ्नो प्रस्तुति दिनुहुनेछ। यहाँहरूले चाहिँ त्यो प्रस्तुतिमाथि हामी फेरि विमर्श छलफल गर्नेछौँ। हामी पहिलो चरणमा यो मातृभाषाको विषयगत पाठ्यक्रम के छ भन्ने बारेमा कुरा हुनेछ उहाँको। दोस्रोमा उहाँको मातृभाषाको पाठ्यपुस्तक कस्तो हुने भन्ने कुरा उहाँले गर्नुहुनेछ र तेस्रोमा चाहिँ मातृभाषाको लेखन शैली के हो भन्ने कुरामा चाहिँ उहाँले चाहिँ बोल्नुहुनेछ। त्यसपछि दोस्रो चरणमा हामी चाहिँ पाठ्यपुस्तक मसौदामाथि अलिकति फिडब्याक गर्नेछौँ अनि पाठ्यपुस्तक लागू गर्ने उपायको पहल कसरी गर्ने भन्ने कुराहरू हुनेछ र त्यसपछि हामी स्थानीय सरकार र विद्यालयमा सम्मेलन सहकारी कसरी गर्ने भन्ने कुराहरू हुनेछ र चरण तेस्रोमा चाहिँ मातृभाषाको माध्यमबाट शिक्षा प्रदान गर्न उपायहरूका बारेमा छलफल हुनेछ। खासमा चाहिँ अब यो अहिलेको परिस्थिति चाहिँ के छ भने यो अब देशमा पनि हामीले सङ्घीय गणतन्त्र लागू भएपछि संविधान र शिक्षा ऐनहरूले मातृभाषाको पाठ्यपुस्तक बनाएर लागू गर्ने स्थानीय निकायले जिम्मा दिएको छ र पहिले जस्तो आदिवासी जनजाति लगायत अन्य मातृभाषीहरूको भाषा आन्दोलन केन्द्रमा भन्दा पनि अब स्थानीय निकायहरूमा हुने देखिन्छ। यसकारणले गर्दाखेरि यसको लागि पनि अब हामी स्थानीय निकायहरूमा कति तयार छौँ त भनेर यो चाहिँ त्यसको लागि केही गर्न सकिन्छ कि भनेर चाहिँ यो हामीले सुरु गरिएको हो। र अब धेरै कुरा नगरिकन म आजको यस अन्तर्क्रिया कार्यक्रम अथवा तालिम सेसनलाई अगाडि बढाउनु हुन म अमृत योन्जनज्यूलाई आग्रह गर्दछु र अरू साथीहरूले चाहिँ अनम्युट गरिदिनु होला। अमृत सर हजुरको अनम्युट छ, म्युट गरेर म्युट छ अनम्युट गरिदिनु होला सर। अमृत सर ल सर अगाडि जानु होला। मलाई त्यो लाइभ दिनुस् न है प्रेजेन्टेसनको लागि। हेलो हजुर हजुर मलाई त्यो बुझ्यो है लाइभ न्युज है स्क्यानको लागि सोको लागि सो गर्न मिल्छ? मिल्छ होला मलाई थाहा भएन सर। मिल्छ ल ल ल मिल्छ सो गर्नु मिल्छ धन्यवाद है। मिल्यो सर ल आयो ल आयो अहिले ठुलो गर्ने के होला ल सर अरू साथीहरूले चाहिँ अनम्युट गरिदिनु होला है। के अरे म्युट गरिदिनु होला सबै साथीहरू म्युटमा बस्नु होला। सरले मात्रै गर्नुहुन्छ। मैले सबैले नमस्ते गरेँ आफ्नो तर्फबाट। अनि फ्याफुल्ला भने झोरले पनि जोजोलामा पनि छन् सेवा रो सेवा पाउलागी गोर्लागी छाजालो नमस्ते सलाम वालेकुम। अनि कसैको छुटेको भयो भने फेरि माफी माग्दै है। यो बहुभाषिक देशमा बहुभाषिक सलाम गरेँ मैले है त। सर यो सबै ब्रिफिङ गर्नुभयो राम्रो हुन्थ्यो सर। त्यो कुन टाइमलाई कुनै दिन गरौँला यसबारे छोटो समय हामी यो अहिले 4 चरणमा गर्नु पाए हुने भन्ने हो। त्यसो भए आज चाहिँ म मातृभाषाको विषयगत पाठ्यक्रम र पाठ्यपुस्तकको बारेमा कुरा गर्ने हो। अनि हाम्रो छलफल गरेर अर्को हप्ता नै हुन्छ होला। अनि त्यसपछि र तेस्रो चौथो 4 पटक चाहिँ प्रस्तुत गर्नु पाए भने हामी धेरै कुरामा छलफल हुन्छ होला लागिरहेछ मलाई। दोस्रो पटकमा चाहिँ पाठ्यपुस्तक निर्माणको लागि चाहिँ हामी मसौदा हुन्छ तपाईँले गरिसकेपछि त्यसको लागि फिडब्याकको कुरा गर्छौँ। त्यसपछि यसको उपायको कुरा गर्छौँ
र तेस्रो चरणमा गएर चाहिँ यसको माध्यमिक पनि आवश्यक छ र अरू कुराहरू यो कुरा तपाईँले यसलाई चाहिँ कपी एन्ड पेस्ट गरे पनि हुन्छ। आजको छलफलमा चाहिँ म आजको छलफलमा म छोटोमा भाषाको विषयगत पाठ्यक्रमको ढाँचाको बारेमा कुरा गर्छु। यो धेरै महत्त्वपूर्ण छ, यो सामान्य पनि कुरा हो, तर हामी के गरिरहेका छौँ भनेदेखि एउटा ठुलो आकाश जस्तो हामी लागिरहेको छ, यसको सामान्य ढाँचा तयार गर्नुपर्ने हुन्छ। र यसमा म 30 मिनटमा आफ्नो कुरा राखिसकेको छु, तपाईँहरूको लागि छलफल गराउँछु। त्यसपछि म मातृभाषा विषयको पाठ्यपुस्तक कसरी निर्माण गर्ने यसबारेमा छलफल गराउँछु। त्यसपछि अलिकति भाषाको लेखन शैलीको कुरा गर्छु। अब मैले मूल रूपमा यो दुईटा कुरा तपाईँले याद गर्नुपर्छ। यो मेरो प्रस्तुतिको आधार चाहिँ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रममा आधारित छ। यहाँ चाहिँ मातृभाषाको बारेमा धेरै कुरा बोलेको छैन, तर आधारभूत कुरा बोलेको छ। यो पछिल्लो आधारभूत तहको पछिल्लो डकुमेन्ट हो नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रको हो भने अर्को चाहिँ मातृभाषाको नमुना पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास निर्देशिका कक्षा 1-5 को यो 64 सालमा तयार गरेको हो। यो दुईटाको आधारलाई मैले अलिकति यो आधार चाहिँ सरकारी आधार भएकोले यसलाई हामी जान्नुपर्ने हुन्छ। यो तपाईँले CDC को अनलाइनमा वेबसाइटमा यो तपाईँलाई डाउनलोड गरेर पछि हेर्नुपर्ने हुन्छ। त्यसपछि अर्को दुईटा महत्त्वपूर्ण आधार छ नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रको। यो चाहिँ स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन निर्देशिका छ, मार्गदर्शन छ। यसमा चाहिँ मातृभाषा सहित भनेको छ। यहाँ चाहिँ मातृभाषाको लागि पाठ्यक्रम कसरी बनाउने, पाठ्यपुस्तक कसरी बनाउने भनेको छ। यो 2076 सालको पछिल्लो डकुमेन्ट हो। यो चाहिँ तपाईँहरूले पाठ्यक्रम विकास केन्द्रको CDC को वेबसाइटबाट डाउनलोड गरेर हेर्नु अति आवश्यक छ। तपाईँले हेर्नुपर्छ र हेर्नु होला। त्यसपछि अर्को चाहिँ महत्त्वपूर्ण पाठ हो विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ नेपाल सरकारको यो आधिकारिक डकुमेन्ट मान्छ। यहाँ पनि मातृभाषाको शिक्षाको बारेमा यसले धेरै कुरा खोल्छ। यसैले आधार मानेर पाठ्यक्रमहरू बनेको हुन्छन्, पाठ्यपुस्तक बनाएको हुन्छन्। त्यसकारण यो पाठ्यक्रम चाहिँ हामीले हेर्नु आवश्यक छ। मातृभाषाको पाठ्यक्रम पाठ्यपुस्तकहरू हामी आफै पनि बनाउन सक्छौँ। नेपाल सरकारको बहुभाषिक शिक्षा कार्यक्रम चलिरहेको बेलामा म त्यस कार्यक्रमको एज अ राष्ट्रिय प्राविधिक सल्लाहकारको हैसियतले म विभिन्न जिल्लामा र विभिन्न मातृभाषी समुदायमा पुगेँ, जहाँ 8वटा मातृभाषी समुदायमा मल्टिलिङ्गुअल एजुकेसन मातृभाषामा शिक्षा प्रारम्भ भएको थियो। त्यस्तो बेला चाहिँ समुदाय आफैले बनाएका विभिन्न 8वटा भाषामा बनाएको पाठ्यपुस्तक तपाईँले हेर्न सक्नुहुन्छ। त्यसरी पनि हामी काम गर्न सक्छौँ, किनकि पाठ्यक्रम पाठ्य सामग्री सन्दर्भ सामग्री हामी आफै समुदायले आफै बनाउन सकिन्छ भन्ने एउटा आधार हो यो। त्यसपछि कपिलवस्तुमा एउटा विद्यालयले चाहिँ त्यहाँको 2-3वटा भाषामा तपाईँलाई हेर्नुभयो भने विज्ञान भयो, अनि सृजनात्मक कला सामाजिक भयो, त्यसपछि गणितको कुरा अनि मातृभाषाको कुराहरू समुदाय आफैले पाठ्यपुस्तक बनाएर पाठ्यपुस्तक बनाएर लागू गरेको प्रमाण नेपालमा छ। नेपालमा यस्तो काम भएको पनि छ। अब अहिलेको फेरि नयाँ सन्दर्भमा हामी यसलाई फेरि जोड्दै अगाडि बढ्न पर्छ। मैले किन देखाएर छु भनेदेखि हामी गर्न सक्छौँ है, ऐन कानुनले पनि दिएको छ, हामी यसलाई गर्नुपर्छ र हामी आफै तयार हुनुपर्छ भन्ने सन्दर्भमा मैले जोडेँ। तपाईँलाई म देखाउँदैछु एउटा यो आजको शिक्षा भन्ने पत्रिका छ, जसले चाहिँ साप्ताहिक पत्रिका, जसले चाहिँ एउटा सूचना सामग्री छापेको थियो, जहाँ किताब बनाउँदै पढाउँदै शिक्षक भनेर। यसरी के देखिन्छ भने हामी आफै शिक्षकहरू आफै पनि पाठ्यपुस्तक बनाउन सकिन्छ, पाठ्यपुस्तक चाहिँ बनाएर आफ्नो विद्यालयमा लागू गर्न सकिन्छ भन्ने हो।
बहुभाषिक शिक्षा कार्यक्रममा रहेका त्यहाँ पनि समुदाय भाषिक समुदाय भन्छ। विद्यालय परिवारले भाषिक समुदायसँग मिलेर किताब बनाएको उदाहरण छ। पछि छलफलमा कुरा गरौँ ल। अब यहाँ तपाईँलाई अलिकति महत्त्वपूर्ण कुरा अहिले नै जोडिराख्नु, यो पछि भन्ने कुरा हो, तर अहिले मैले जोडेँ। नेपालको संविधानको 72 को अनुसूची 8 मा आधारभूत र माध्यमिक शिक्षा बुँदा नम्बर 8 मा चाहिँ के हुन्छ भनेदेखि स्थानीय सरकार आधारभूत तह र माध्यमिक तहको शिक्षा चाहिँ स्थानीय सरकारको हो। यो बुँदा नम्बर 8 ले प्रश्न पारेको छ। त्यसैगरी भाषा संस्कृति ललित कलाको संरक्षण र विकास गर्ने काम पनि स्थानीय सरकारको हो भनेर प्रश्न अनुसूची 8 मा भनिसकेको हुनाले अब हामी मातृभाषाको प्रयास के हुनु पर्यो भनेदेखि स्थानीय सरकारले के गर्नुपर्छ भने तपाईहरुलाई खिजाराख्नुमा हुन्छ, स्थानीय सरकारले स्थानीय भाषा नीति तयार गर्नुपर्छ। त्यसलाई क्लिक गरे हुन्छ, म तपाईलाई पछि दिन्छु। 1 नम्बरमा स्थानीय भाषा नीति चाहिँ कतिवटा भाषा छ त्यो गाउँपालिका भरि नगरपालिका भरि त्यसको अध्ययन अनुसन्धान गरेर त्यसको पोलिसी बनाउनु पर्छ। दोस्रो नम्बरमा स्थानीय मातृभाषामा शिक्षा नीति तयार गर्नुपर्छ। प्रत्येक स्थानीय सरकारले स्थानीय मातृभाषामा शिक्षा कस्तो हुने भनेर तयार गर्नुपर्छ। यो तयारी गर्ने क्रममा चाहिँ के गर्छ भने नेपालको संविधान, शिक्षा ऐन, नीति निर्देशिका र अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई हेरेर उसले यो काम गर्नुपर्दछ। त्यसैगरी बुँदा नम्बर 22 मा भाषा संस्कृति र ललित कलाको संरक्षण र विकास गर्ने अधिकार चाहिँ स्थानीय सरकारसँग भएको हुनाले त्यसको लागि चाहिँ आफ्ना गाउँपालिका नगरपालिकामा स्थानीय सरकारले भाषा संस्कृति र ललित कला प्रज्ञा प्रतिष्ठान बनाउने नीति तथा निर्देशन तयार गर्नुपर्छ। यो 3टा काम चाहिँ हामीले स्थानीय सरकारलाई भन्नुपर्छ। एउटा चाहिँ गाउँपालिका नगरपालिका तहमा प्रज्ञा प्रतिष्ठान बनाउने, त्यो प्रतिष्ठानले चाहिँ भाषा संस्कृति र ललित कलाको विकास पुरा गर्छ। यसको लागि चाहिँ स्थानीय सरकार र हामी मातृभाषी समुदाय पनि तयार हुनुपर्छ। र मैले अन्तमा लेखेको छु, जनस्तरबाट विद्यालय तहमा गाउँपालिका नगरपालिका गाउँपालिका नगरपालिका तहमा र जिल्ला तह पनि क्रिटिकल मास या चाहिँ निशोध शक्ति तयार गरेर स्थानीय सरकारलाई हातेमालो गर्दै यो 3टा माथिको 3टा नीति, भाषा नीति, मातृभाषामा शिक्षा नीति र गाउँपालिका नगरपालिका तहमा प्रज्ञा प्रतिष्ठान बनाउनलाई पहल गर्नुपर्छ। मैले यी 3टा कुरालाई तपाईहरुलाई भने अब म पाठ्यक्रममा जान्छु। पाठ्यक्रम बनाउँदाखेरि विशेष गरी मैले यहाँ तामाङ भाषाको पाठ्यक्रम बनाएको छु। अब तपाईले यहाँ तामाङ भाषाको ठाउँमा तामाङलाई हटाएर आफ्नो भाषाको नाम लेखी पुग्छ, तर तल ठाउँमा तामाङ भाषाको वर्णन गरेको ठाउँमा त्यसै गरी तपाईहरुको आफ्नो भाषाको वर्णन गर्यो भने पुग्ने गरी मैले यहाँ बनाएको छु। त्यसो भएको हुनाले हामी यसलाई चाहिँ साझा कुरा गरौँमा छलफल गर्ने र यसको आधारमा पाठ्य पुस्तक बनाउन सकिन्छ। अनि 2 मा चाहिँ आधारभूत तह कक्षा 1 देखि 3 मा तामाङ भाषाको क्षमता के हुने, अर्थात् कक्षा 3 पढिसकेपछि त्यो बाल बालिकाले क्षमता कसरी विकास गर्छ, कुन कुरा चाहिँ उसले बुझ्दछ भन्ने हुन्छ। त्यसपछि 2-3 मा चाहिँ तामाङ भाषाको सिप विकास, बाल बालिकालाई कक्षा 3 सम्म पढाउने भनेको 4वटा कुरा हो, सुनाइ, बोलाइ, पढाइ र लेखाइ। यो 4वटा कुरालाई कसरी यसलाई पठन पाठन गर्ने यस बारेमा हाम्रो पाठ्यक्रमले बोल्नुपर्ने हुन्छ। त्यसपछि मातृभाषाका कक्षागत सिकाइ उपलब्धि के हुने, अर्थात् कक्षा 1 मा उपलब्धि के हुने, 2 मा के हुने, 3 मा के हुने, यसको बारेमा म तपाईलाई देखाउँछु। यो पाठ्यक्रमको यो कन्टेन्ट मात्रै हो। त्यसैगरी भाषिक सिपका आधारमा पाठ्यभार निर्धारण गर्दाखेरि कसरी निर्धारण गर्ने,
र सहजीकरण अर्थात् शिक्षण प्रक्रिया के हुने र मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा गर्छु। र दोस्रोमा मातृभाषाको पाठ्यपुस्तक बनाउँदाखेरि चाहिँ पाठ्यपुस्तकको आकार प्रकार कस्तो हुने, पाठ्यपुस्तकको विषयवस्तु के हुने, पाठ्यपुस्तकमा चित्र र विषयवस्तुको अनुपात कति हुने, पाठ्यपुस्तकको वर्णको आकार भनेको चाहिँ फन्ट साइज कति हुनुपर्छ, मातृभाषाको पाठ्यपुस्तकको विषयवस्तु क्षेत्र र क्रमतालिका कस्तो हुन्छ, पाठ्यपुस्तक निर्माणको लागि कक्षागत विषयसूची कस्तो हुनुपर्छ र अन्य के कुरामा ध्यान दिनुपर्छ, यो कुरामा तपाईँहरूले म ध्यान दिन चाहन्छु। तपाईँहरूलाई चाहिँ म जानुपर्ने छ, उसमा जानुपर्छ, त्यसबाट सरी PDF फाइल कहाँ से फाइल चोरी फाइल चोरी फाइल सरी म सिक्दैछु है साथीहरू। आधारभूत तह कक्षा 1 देखि 3 सम्मको तामाङ भाषाको पाठ्यक्रमको बारेमा मैले यहाँ कुरा राखेको छु। यो तपाईँहरूले सुनाउनु पर्दैन, तपाईँहरूलाई म आफ्नो तपाईँहरूलाई जसरी पनि यो PDF फाइल तपाईँलाई पठाइदिन्छु। यसमा प्राकथन लेखिएको छ र यसको आधार भनेको छ। त्यसपछि देखिन्छ हैन, ठुलो चाहिँ पढ्न सकिन्छ, पढ्न सकिन्छ, सकिन्छ तर स्क्रिनमा आएको छैन सर। त्यो खोल्नुस् न सर, ओपन गर्नुस् न त्यसलाई, एम्प्टी करिकुलम 76। सर यो तपाईको खोल्दैन विष्णु सर, अमृतसरलाई सघाउनुहोस् त, खोलिएन यो, देखिन फोल्डर ओपन भएन, अमृतसर फाइल छैन यो। हजुर विष्णु सर फोल्डर ओपन भएन। ठिक छ, म अमृतसरले गर्दै हुन्छ। ओके, डबल क्लिक गरे खुलिहाल्छ त्यो। डबल क्लिक गर्नु, डबल क्लिक गर्दा हुन्छ। डबल क्लिक अहिले आयो, डिस्प्ले भएको छैन सर। आएन सर, खुल्दैन। शेयर गर्ने स्क्रिन चाहिँ रङ भयो सर, शेयर गर्नुपर्ने स्क्रिन चाहिँ रङ सिलेक्ट भयो। जहाँसम्म मिनिमाइज भएर बसिएको छ होला तल। एकचोटि ब्याकअप गरेर फेरि रिस्टार्ट गर्दैछु है। एकचोटि क्लोज गरेर रिस्टार्ट गर्नुस् त अमृत सर। हुन्छ, शेयरिङ गरेर अर्को त्यो सेलेक्ट गरेर शेयर गरेर नेबल आउँछ होला, रङ शेयर भइरहेको छ। साथीहरू चाहिँ बोलिसकेपछि यसलाई म्युट गरिदिनु होला है। अनि अब फेरि तपाईँहरू चाहिँ टाइम सकियो भने रिकनेक्ट गर्नुपर्छ है, हाम्रो अलिकति टाइम अहिले देखियो, देखिएको छैन सर। हजुरको पुरानै त्यो अघि जे आएको थियो त्यही स्क्रिनमा सेयर भइरहेको छ सर, हजुरको पुरानो सेयर भइरहेको छैन, नयाँ सेयर भएको छैन। तपाईँको त्यो फोल्डर जुन देखाउनु भएको थियो त्यो PDF फोल्डर त्यतिकै छ, त्यो त्यसले खोल्दैछ। हामीहरू अहिले खोज बन्द भयो। विष्णु सर टाइम सरको तलपट्टि उसमा ल्यापटप केमा बस्यो होला सर, चाहिँ त्यो फाइलहरू एकचोटि ल्यापटपमा हेर्नुपर्ने भयो सर। टुलबारमा हेर्नुहोस् त सर, टुलबारमा भयो होला। विष्णु सर यहाँ टाइम लिमिट हुन्छ र? होइन, 40 मिनटको हुन्छ, थप्दै जाने हो। 40 मिनट हुन्छ। तपाईँहरू चाहिँ हामीले अब जान्छ, फेरि रिकनेक्ट गर्नुपर्छ है हजुरहरूले। त्यो टाइम क्लोज गरेर तपाईँहरूले होइन?
यहाँ हामी गर्छौँ, टाइममा हुन्छ। टाइमलाई त पिर नगर्नुहोस्, अहिले साँझसम्म मिल्छ, तर अब यहाँ रिकनेक्ट चाहिँ गरिरहनुपर्छ। हाम्रो अमृतसरको टेक्निकल समस्या आयो कि। ठिक छ। अनि यो डकुमेन्ट मेलमा पनि पठाउनु आउँछ अनि हाम्रो मेल केमा पठाउने? अब मेरो सबै मसँग फेसबुकमा कन्ट्याक्ट हुनुहुन्छ, म उहाँलाई पठाइदिन्छु। मसँग इमेलमा गर्दा नि हुन्छ। मेरो तपाईँ हाम्रो अमृत योञ्जन सरसँग माग्दा गर्दा पनि हुन्छ। हामी सबैलाई सेयर गरिदिन्छौँ। होइन, तपाईँहरू मेरो सँगै छ, तपाईँले मलाई सेयर गरिदिनु। अमृतसर बल्ल हुँदैछ है। ल भयो देखियो सरी है, मेरो एउटा भाइले यो सपोर्ट गरिरहेछ है। अमृतसर अब 5 मिनट दिनुहोस्, त्यसपछि हामी फेरि रिकनेक्ट गर्नुपर्छ। अनि यो अघि नै यो किताबको माथि कन्टेन्ट यस्तो हुन्छ र म कहाँ जाँदैछु भने म बोल्दैछु यो आधारभूत तह कक्षा 1 को तामाङ भाषाको विषय पाठ्यक्रमको 75 हो। यो तामाङ भाषासँग तपाईँले आफ्नो भाषाको नाम राखे हुन्छ। यो प्राकथनको कुरा अब यो तपाईँकै फाइल आउने भएकोले चिन्ता गर्नु परेन, म तपाईँलाई पठाइदिन्छु। यो अनलाइनमा राखे धेरै मान्छे हात पुगोस् भन्ने हाम्रो धारणा रहेको छ। त्यसपछि यो यहाँ चाहिँ के गर्नुपर्ने छ भने मातृभाषाको पाठ्यक्रम विकास लागि सैद्धान्तिक पक्षमा के छ भने यसमा चाहिँ दृष्टिकोण हुन आवश्यक छ। नेपाल सरकारले के भनेको छ भने समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु यसको मुख्य दृष्टिकोण हो भनेको हुनाले हामीलाई पनि यो दृष्टिकोण काम लाग्छ, यसैमा जानुपर्ने हुन्छ। त्यसपछि विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू यहाँ कपी गरेको छ हुबहु, त्यो पनि हामीले हाम्रो पाठ्य पुस्तक निर्माणमा यो चाहिन्छ। म केही रेटहरू पढिदिन्छु। व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रियता सुदृढ गर्न सहयोग पुर्याउने भन्ने 4 नम्बर बुँदा, यसमा ध्यान दिनुपर्छ हामीले। म 6 नम्बर बुँदा पढ्छु। प्रत्येक व्यक्तिमा शान्ति, मानवाधिकार, समानता, समावेशिता र सामाजिक न्यायका मान्यता अनुसारको आचरण विकास गरी समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने यस्ता कुराहरूमा चाहिँ हाम्रो पाठ्यक्रममा रिफ्लेक्ट हुनुपर्छ भन्ने हो। यो हामी तपाईँलाई पठाइसकेपछि यसमा तपाईँले गरिसक्नुहुन्छ। अब यो 1-2 मा मातृभाषाको पाठ्यवस्तु के हुने भन्ने हो। यसमा तपाईँले हेर्नुभयो भने विशेष क्षेत्र, शिक्षा र पाठ्य सामग्री छ। विशेष क्षेत्रमा हामीले मातृभाषी समुदायका घर परिवार, छरछिमेकी, स्थानीय लोक जीवनशैली, लोक परम्परा, लोक सम्पदा, भनेको संस्कृति, भाषा, धर्म, चाडपर्व, वेशभूषा, तीर्थस्थल, पेसा, व्यवसाय, शैक्षिक विविधता, जैविक विविधता, वातावरण, पर्यटन आदि क्षेत्रका विषयवस्तु हाम्रो पाठ्य पुस्तकमा समेट्न सकिन्छ। यो नेपाल सरकारकै नीति अन्तर्गत राखिएको छ। यो विधामा चाहिँ हामीले बाल गीत, यो कुरा चाहिँ यो विशेष क्षेत्रलाई कसरी रिफ्लेक्ट गर्ने भने यी कुरालाई चाहिँ बाल गीतको माध्यमबाट, बाल कविताको माध्यमबाट, अनि बाल कथाको माध्यमबाट या बाल प्रबन्धको माध्यमबाट, त्यसै गरी बाल संवाद, यो जीवनी, चिठी, उखान टुक्का, गाउँखाने कथा आदि माध्यमबाट यो हाम्रो विशेष क्षेत्रलाई रिफ्लेक्ट गर्नुपर्ने हुन्छ, तयार गर्नुपर्ने हुन्छ। पाठ्य सामग्रीमा चाहिँ पाठ्य पुस्तक पुरा चाहियो, पाठ्य सामग्रीहरू चाहियो, सन्दर्भ सामग्रीहरू, अनि पत्र पत्रिका, अनि वातावरण आदि पनि राख्नुपर्ने हुन्छ। यी कुरामा राखेर हाम्रो पाठ्य पुस्तक बनाउनु पर्ने हुन्छ। तर यो पाठ्य पुस्तक बनाउँदाखेरि पाठ्यक्रममा यसलाई करिकुलममा राख्न सकेन भने फेरि पाठ्यक्रममा राख्नेसम्म हुँदैन। त्यसैले जे लेख्ने चाहेको छ किताबमा त्यो कुरा चाहिँ हामीले पाठ्यक्रममा राखिसक्नुपर्छ। अनि मैले यहाँ तामाङ भाषा कुरा उठाएको छु। जसरी यहाँ तामाङ भाषा भोटबढी परिवारको भाषा हो, जनगणनामा यो छ, यस्तो छ, यस्तो कुरा मात्र एउटा प्याराग्राफ 2 प्याराग्राफमा तपाईँले आफ्नो भाषाको परिचय दिनुहोस्। यहाँ
त्यसै गरी त्यो आधारभूत तह कक्षा 1-3 मा तामाङ भाषाको सक्षमता यो किताब कक्षा 3 सम्म पढेपछि बालबालिकामा के खालका सक्षमता विकास हुन्छ यस बारेमा यहाँ कुरा उठाएको छ। त्यो तपाईहरुले राख्नु परेन हैन, म तपाईहरुलाई पठाइदिन्छु, तपाईलाई फोटो खिचिदिनुहुन्छ। यसरी हाम्रो बालबालिकाहरू चाहिँ यो गर्न सक्नेछन् भनेर चाहिँ पाठ्यक्रममा राख्नुपर्ने हुन्छ। त्यसैगरी तामाङ भाषाका सिपको देखाइ के सिप सिकाउने भन्ने कुरा चाहिँ हामीले सबैलाई थाहा छ। त्यसमा चाहिँ 4वटा सिप हुन्छ। यो शिक्षाको कुरा हो। सुनाइ, बोलाइ, पढाइ र लेखाइ। यो क्रममा बच्चाले के कुरा सुन्ने, कस्तो कुराहरू बोल्न लगाउने या बोल्ने, के कुरा पढ्ने र के कुरा लेख्ने, यी 4वटा सिप चाहिँ बालबालिकालाई सिकाउनु पर्ने हुन्छ। सुनाइ, बोलाइ, पढाइ, लेखाइ यो शिक्षाको सामान्य नीतिभित्र हाम्रो मातृभाषाको पाठ्यपुस्तक अमृत सर जोडिनु भयो। अमृत सर रिकनेक्ट गर्नुस् है अमृत सर, रिकनेक्ट गर्नुस् के तपाईँ देखिरहेको छैन। एकैछिन अमृत सर आउँदै हुनुहुन्छ। यहाँ अब हाम्रो 40 मिनटको सेसन हुन्छ यसको, यसले गर्दाखेरि क्लास आज उहाँ सरको मात्रै हो? उहाँको मात्रै हो आज। अनि हामी छलफल गर्छौँ, अलिकति छलफल गर्छौँ। हजुरको जिज्ञासाहरू टिपिराख्नुहोस्। अब कति सकिन्छ अनि गरौँला नि। सर नमस्कार। गगन सर नमस्कार। सन्चै मगरहरुमा हिमालको मगर पनि देखिया छ क्या हो जगबहादुर सर? हजुर म छु। हिमाल डोल्पाको मगर हुनुहुन्छ हैन? एकदम म यही छु। ल ठीक छ। बोर्डर नेपाल र चाइनाको बोर्डर रक्षा गरी बस्नु भएको छ। बसिरहेको छु। फेरि अन्तर्राष्ट्रिय कानुनमा फेरि आदिवासीले सीमाना निर्धारण गर्ने अधिकार हुन्छ। तपाईले फेरि होइन म त नेपालमा बस्दैन अब चाइनै जान्छु नभन्नुस् है फेरि। गरिहाल्नुहोस् है। म अनम्युट गर्दै सबैलाई। कालापानीको निपुली लिपिया धुराको सीमाना अमृत सर अनम्युट गरेर बोल्नु होला। अमृत सर
अमृत सर ओहो कहाँ करूँ यार चीज़ तो गजब प्यारी अमृत सर अझै राम्रो प्राविधिक काम मिलाउनु भन्नुहोस् त विष्णु सर के अरे अमृत सरलाई एकदम इन्ट्रेस्टिङ भएको छ है आज कार्यक्रम रिकनेक्ट गरिरहनु पर्ने भयो कि यो अब 40 मिनटले गर्दाखेरि ल अमृत सर आउनुहुन्छ अघि बोल्नु छ अमृत सर हामीलाई सुनिरहनु भएको छ अमृत सर ए के भयो तपाईको ए ल ल ल सुन्छ एकछिन हाम्रो अमृत सरकोमा अलिकति प्राविधिक समस्या आइराखेको छ अनि उहाँले अब एकैछिनमा जोडिनुहुन्छ अमृत सर चाहिँ इन्टरनेटको सिस्टम आदिवासी जनजाति बनाएको भए राम्रो फास्ट हुन्थ्यो के अरे बाहुनले बनाएको नभए राम्रो हुन्छ र हाम्रो पालो हो के बनाउने बनाउने पालो अब हाम्रो अब क्वेसन पर्छ है अब सबैजना हो हाम्रो पालो अब कहाँ अर्काले मात्रै बनाएको चलाउने हामीले बनाउनु पर्यो नि इन्टरनेट कम्पनी बनाउनु पर्यो जुम पनि हामीले बनाउनु पर्यो क्या यो हामीले अर्काको जुम चलाएर पनि समस्या भएको ल पुरा सर क्वेसन प्रयोग गर्यो भनेपछि चाहिँ पैसा तिर्नु पर्ने रहेछ कि अनि बढी समय त्यतातिर गफ नदिउँ त हो सञ्जन दाइ के हो यस्तो ओभर गफ दिएर नबस्नु त रुकुममा देखेन मरले पनि मगर मारले पनि मगर त्यहाँ तपाईँले आज फेसबुकमा लेखेर बिजु बेजेट गरिदिनु भएको छ मुद्दा हाल्ने चाहिँ तपाईँले मगरले जुम होइन ऊ त्यो मान्छे मार्नु चाहिँ अगाडि चाहिँ पठाएको हुन्छ मगरलाई फेसबुकमा नलेख्नु आज पनि यहाँ पनि मगर मित्रहरू शुभ दिन हो शुभ कुरा गर्नुपर्छ बौद्धिक परिवारमा चाहिँ आज भूमिया शुभकामना बाँडफाँड गर्नु पर्यो सबै मित्रहरूलाई मगरहरू भूमिया छ सम्पूर्ण मगरहरूलाई शुभकामना है मगरको 365 दिने हो विषयमा प्रवेश गर्नु न असार 1 र 2 भनेर म त विष्णुजी मेरो शेयर स्क्यान गर्दिनु न स्क्रिन शेयर गर्दिनु न स्क्रिन शेयर जुनको स्क्रिन शेयर छ विषयमा प्रवेश गर्नुस् न है स्क्रिन शेयर छ हो अझै पनि डिजिटल भन्छ त यहाँ मानेन फेरि गर्नुहोस् त दासा नमस्कार आयो त लाग्यो आयो डाक्टर तारामणि सर नमस्कार हजुर नमस्कार झोरले झोरले त फेरि झोरले त मगरको फेरि खुट्टामा हो नि अमृतजीलाई झोरले ल्याउँछ ढोकाउनु
इसाना लाफाको अमृत सर हजुर अनम्युटमा हुनुहुन्छ अनम्युट गर्नुहोस् त म्युटमा हुनुहुन्छ अनम्युट गर्नुहोस् त सर अमृत सर अनम्युट भयो सबै साङ्गीतिक साथै आदिवासी कोटाको यार विश्व सर देखिन्छ यो देखिन्छ फाइल देखिएको छ सर देखिएको छ यो फाइल देखिन्छ ओ गुड ल धन्यवाद है अर्को अब मैले खण्ड 2 मा गएँ त अब पाठ्य पुस्तक कसरी बनाउने भन्नेमा जान्छु म यो मातृभाषा विषयको पाठ्यक्रमको ढाँचा चाहिँ गरिसकेको छ हामी यो चाहिँ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 77 र स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन अमृत सर हजुरको यो आधारमा फाइल खोलिया छैन हजुरको त जुम ब्राउजर भने के पो देखायो फाइल खोल्नु पर्यो एकछिन है त के त हेर्दा विष्णु सर हजुर हजुर विष्णु सर हजुर सुन्दैछु सर भन्नु सर रङ देखेको अहिले देखिन्छ फाइल देखिन्छ यति देखिरहेको छ छैन सर छैन फाइल आएको छैन सर अहिले फाइल देख्दैन त्यस्तो गरेर हेलो सर कार्यक्रम किन लेट हो होइन फाइलै खुलेन हो हजुर अहिले देखिन्छ फाइल देखिन्छ देखियो आयो सर आयो खुसी लाग्यो ल धन्यवाद अब मातृभाषा विषयको पाठ्य पुस्तकको ढाँचाको बारेमा बोल्दैछु मैले यो ढाँचा चाहिँ मैले आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2077 र स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन मातृभाषा सहित 2076 को आधारमा गरिएको हो यी सामग्रीहरूलाई को आधारमा हेर्दाखेरि नेपाल सरकारले अहिले मातृभाषा विषयलाई तपाईँ हेर्नुभयो भने 7 वटा विषय छ कक्षा 1 देखि 3 मा पढाउनु पर्ने विषय 7 वटा छ 1 नम्बरमा नेपाली भाषा छ दोस्रोमा अंग्रेजी छ तेस्रोमा गणित छ चौथोमा विज्ञान शास्त्र र शारीरिक शिक्षा छ अनि पाँचौंमा सामाजिक अध्ययन अनि चारित्रिक विकास तथा सृजनात्मक कला छ र 6औं पेपरमा मातृभाषा वा स्थानीय विषय भनेर लेखिएको छ अब हामी के हुनुपर्छ भने माथिको 5 वटा पाठ्य पुस्तक चाहिँ पाठ्यक्रम विकास केन्द्रले बनाइदिँदो रहेछ र 6औं पेपर चाहिँ स्थानीय सरकारमा पनि स्थानीय विद्यालय आफैले बनाउनु पर्ने छ हाम्रो अहिले जोड चाहिँ 6औं पेपरमा मातृभाषाको सिपको विकास गरिदिने हो
तर के छ भने तपाईले पाठ्य घण्टा हेर्नुभयो भने नेपालीलाई पनि 5 घण्टा छ र मातृभाषा विषयले पनि 5 घण्टा छ, अर्थात् एक हप्तामा 5 पिरियड पढाउनु पर्ने छ। नेपाली र यो मातृभाषाको शिक्षालाई बराबर पाठ्यभार दिएको छ। र तल्लो अन्तिम कलम चाहिँ वार्षिक कार्यघण्टा हो। यसरी हामीहरू अहिले काम गरेको चाहिँ गर्नुपर्ने चाहिँ 6औं विषयको पाठ्यपुस्तक तयार गर्नलाई हो। यो पाठ्यपुस्तक पुरा गराइसकेपछि अब म थोरै प्राविधिक, यो कम्प्लिटली प्राविधिक कुरा भएको हुनाले प्राविधिक कुरा गर्दैछु म। अनि पाठ्यपुस्तक तयार गर्दा ध्यान दिनुपर्ने आधारभूत कुराहरू भनेर तपाईँ 1 नम्बरमा हेर्नुहोस्, पाठ्य पुस्तकको आकार प्रकार। यसमा चाहिँ के भन्छ भने मातृभाषाको पुस्तक तयार गरिने विभिन्न कक्षाका पाठ्यपुस्तकहरू अहिलेको नयाँ काममा चाहिँ रङ्गीन हुनुपर्छ भनेको छ। कलर बुक चाहियो र कुन साइजमा र कति पेजको भन्ने कुरा तपाईँले हेर्नुभयो भने क नम्बरमा पुस्तकको कभर साइजको तपाईँको साइज हेर्ने भने 18x24 सेन्टिमिटरको हुनुपर्छ, या जो अहिले पाठ्यपुस्तक सरकारको पाठ्यपुस्तक छ, या 21x28 सेन्टिमिटरको हुनुपर्छ भनेको छ। यो साइजको किताब चाहिँ मात्रै रिकमेन्ड गर्छ है, यसमा हामी ध्यान दिउँ। दोस्रो, पुस्तकको पाठ्यको साइज चाहिँ कति छ भने 24x20 सेन्टिमिटरको भित्र हुनुपर्छ, 27x24 सेन्टिमिटर भित्रको टेक्स्ट मेटेरियल हुनुपर्छ भनेको छ। यसरी दुईटा कुरा मैले तपाईँलाई उठाइ गरेँ। अनि पुस्तकको कति पेजको हुनुपर्छ भनेदेखि उसले 80 देखि 150 पृष्ठभित्र हुनुपर्छ भनेको छ। त्यो चाहिँ जुन पाठ्यपुस्तक चाहिँ 4 पाठ्यभाग या 5 पाठ्यभागको छ, ती 4 या 5 हप्तामा 4 दिन पढाइने या 5 दिन पढाउने किताबहरूको लागि चाहिँ 80 देखि 150 पृष्ठभित्र हुनुपर्छ भनेको छ। अब स्थानीय विषय या मातृभाषा चाहिँ 5 घण्टाको पाठ्यभार भएको हुनाले हामीहरू चाहिँ 80 पेज मिनिमम, म्याक्सिमम 150 पेजको हुनु पर्यो। कतिवटा पाठ हुने भनेदेखि त्यहाँ चाहिँ 16 देखि 23 वटा पाठमा हाम्रो पाठ्यपुस्तक समेटिनुपर्छ, 16 देखि 23 पाठमा। अनि एउटा पाठ कति पेजको हुने हो भनेदेखि 4 देखि 5 पृष्ठभित्र त्यो पाठ पनि चाहियो, पाठको अभ्यास पनि, क्रियाकलाप पनि। यी सबै एउटा पाठको लागि 5 पृष्ठसम्मको चाहिन्छ। यसरी हामीले यो साइजमा, यो आकार प्रकारमा, यति सङ्ख्यामा हाम्रो पाठ्यपुस्तक तयारी गर्नुपर्छ। यो तपाईँहरूले अहिले यसमा फोटो खिचेर राख्नु भयो, म तपाईँहरूलाई पठाइदिन्छु। यो बारेमा धेरैले थाहा पनि छ, मैले तपाईँहरूलाई मात्र के हो भने सरल ढङ्गले प्रस्तुत गरेँ मात्रै हो। अरू पाठ्यपुस्तकको विधागत विषयवस्तु भनेको विधा, कुन विधा राखिने भन्ने हुन्छ एउटा बालबालिकाको लागि। जसले कक्षा 1 को लागि चाहिँ अलिकति अक्षर पनि चिन्नु भएकोले सग्ला अक्षर, संयुक्त अक्षर, वर्णहरू, मात्र लागेको वर्णहरू, अक्षर, सरल शब्दहरू, वाक्यहरू चाहिन्छ। अब 2 र 3 मा चाहिँ यी कुराहरू जानिसक्ने भएको हुनाले त्यहाँ चाहिँ सोझै कथा, कविता, गीतमा जान सकिन्छ। यताले तपाईँले राम्रोसँग हेर्नु होला, यहाँ कक्षा 1 को लागि 1 नम्बरमा चाहिँ सग्ला वर्ण चिनारी दिनु पर्यो, क ख ग जस्ता कुराहरू। 2 नम्बरमा संयुक्त वर्ण क र य मिलेर क र र मिलेको संयुक्त वर्णको चिनारी दिनुपर्छ यहाँ। 3 नम्बर पाठमा चाहिँ मात्र लागेको वर्णहरू। 4थो पाठमा चाहिँ अक्षरको पहिचान, चिनारी। र 5 नम्बर पाठमा चाहिँ सरल शब्द र वाक्यको अभ्यास पनि गरिदिनुपर्छ। मैले माथि 1 नम्बरमा वर्ण चिनारी भन्दाखेरि त्यहाँ व्यञ्जन वर्ण पनि आउँछ, स्वर वर्ण पनि आउँछ। यसरी चाहिँ हामी कक्षा 1 को लागि यति कुरा चाहिँ दिनुपर्ने हुन्छ। त्यसपछि मात्रै बच्चाले पढ्न सक्ने हुन्छ। त्यसपछि चाहिँ बाल बालिकालाई बाल गीत, बाल कविता, विशेष गरी बाल गीत चाहिन्छ।
बाल गीत चाहिँ बेला बेलामा बाले सुनाएर रमाइलो गर्नुपर्ने हुन्छ। यसले कण्ठ पनि गर्छ। बाल गीतको अर्थ उसले सुनाइ पनि हुन्छ र बोलाइको सिपको विकास हुन्छ। र दुईटा सिपको विकास गर्छ, सुनाइ सिप र बोलाइ सिप। त्यसपछि हामी बाल कथा कुरा गर्छौँ अनि त्यहाँ संवाद पनि हुनुपर्छ अनि चिठी र निबल लेख्ने पनि कुरा हुनुपर्छ। र हाम्रो यो मातृभाषी समुदायको लागि चाहिँ 12 नम्बर गणना प्रणाली पनि चाहिन्छ, किनकि हाम्रो चाहिँ गणना प्रणाली त्यहाँ 1 देखि 10 सम्म राख्नु सकेन भनेदेखि यसलाई चाहिँ सिक्ने उपाय त हुँदैन। त्यस कारणले कक्षा 1 को पाठ्य पुस्तकमा चाहिँ यहाँ 4 र 5 भनेको 6 नम्बरको संख्या हो। कति संख्यामा कविता चाहियो भनेदेखि 4 देखि 5 सम्म। त्यही कुरा चाहिँ 2 र 3 मा लागू हुने हो। बाल कथा कतिवटा चाहियो भन्दाखेरि 4 देखि 5 सम्म। यही कुरा 2 र 3 मा लागू हुन्छ। बाल प्रबन्ध पनि त्यस्तै गरी र संवाद चाहिँ 1 2 3 र 3 को तरिका जानुपर्छ। अनि बाल कक्षा 1 को लागि जीवनीको आवश्यक छैन, 2 मा पनि उसले बुझ्दैन धेरै कुरा, 3 मा राख्न सकिन्छ 1 र 2। अनि त्यसपछि चिठी निवेदनमा कक्षा 1 को लागि आवश्यक छैन, 2 देखि राख्न सकिन्छ 2 र 3 मा। त्यसै गरी गणना प्रणाली गर्दाखेरि एकैचोटि 1 देखि 100 नदिकन कक्षा 1 को लागि 1 देखि 100 को चिनारी दिएर अनि कक्षा 2 मा चाहिँ अनि 10 देखि 50 सम्मकै, त्यसपछि अनि 3 मा चाहिँ 60 देखि 100 सम्मको यसरी दिँदाखेरि बाल बालिकालाई प्रश्न हुन्छ भन्ने हो। यो थोरै टेक्निकल त्यहाँ मिस्टेक छ। मैले 20 देखि 50 भन्दा पनि मिल्ने थिए हैन मिलाउनलाई। यसरी जम्मा हाम्रो पाठ्य संख्या चाहिँ अघि भने जस्तै 19 देखि 22 वटा पाठ हुनुपर्छ कक्षा 1 को लागि। कक्षा 2 को लागि चाहिँ 16 देखि 19 वटा पाठ हुनुपर्छ। कक्षा 3 को लागि 17 देखि 23 वटा पाठमा हाम्रो पाठ बनाउन सक्नुपर्छ। बनायो भनेदेखि त्यो एउटा आदर्श किताब हुन सक्छ। यो कुरा तपाईलाई म उसमा के रे पीडीएफ फाइल पठाइदिन्छु। त्यसपछि चाहिँ बाल साहित्य बाल सामग्री पाठ्य पुस्तक भनेको टेक्स्ट किताबको पाठ मात्रै भएर पुग्दैन। त्यसको लागि चित्र चाहिन्छ। चित्र र पाठको सम्बन्ध कति हुने भन्ने कुरा मैले तपाईहरुलाई यहाँ 3 नम्बरमा दिदैछु। यहाँ के भन्छ भने कक्षा 1 को लागि चित्र 60% चाहिन्छ, 60% चाहियो र विषयवस्तु चाहिँ 40% चाहिन्छ। त्यही कुरा चाहिँ 2 मा लागू हुन्छ। 40% चाहिँ 2 को लागि चाहिँ 50% चित्र, 50% चाहिँ पाठ चाहियो टेक्स्ट। 3 मा गएर त्यो घट्यो, चित्र 40% र यो 60% चाहिँ टेक्स्ट। त्यसै गरी 4 मा गएर फेरि चित्र घट्छ, 30 मा आउँछ भने पाठ बढ्छ, 70 मा जान्छ। त्यसै कक्षा 5 मा चाहिँ 30% र 70%। यो चाहिँ मैले तपाईहरुलाई भन्ने यो पाठ्यक्रम विकास केन्द्रले प्रकाशित गरेका आफ्नो त्यो नीति र पाठ्यक्रमको आधारमा तयार गरेको हो। त्यसैले यो कुराहरु चाहिँ एक किसिमले फलो गर्नुपर्ने हुन्छ। यदि यसमा चाहिँ पाठ बढी भयो चित्र कम भयो भनेदेखि यसले डिस्ट्र्याक्ट गर्दैन हाम्रो पाठ्य पुस्तकलाई। यो तपाईहरुलाई थाहा भयो। अब त्यस साथसाथै अब फन्ट कति ठुलो फन्ट लेख्नुपर्छ त भन्ने कुरा उठ्छ। पाठ्यक्रमले यो कुरालाई उठाएको छ। म तपाईलाई भन्दिउँ किताबको पाठमा एउटा शीर्षक हुन्छ। त्यो शीर्षक चाहिँ कक्षा 1 को लागि चाहिँ 28 पोइन्टको हुनु पर्यो फन्ट। उपशीर्षक चाहिँ यसको 2 पोइन्ट घटाएर 26 मा आउनुपर्छ। मूल पाठ चाहिँ 2 पोइन्ट घटाएर 24 मा जानुपर्छ। त्यसैगरी कक्षा 2 को लागि पनि कक्षा 1 कै नियम लागू गरेको रहेछ। कक्षा 3 मा चाहिँ 2 पोइन्ट घटाएर 26 मा शीर्षक, उपशीर्षक 24 मा र मूल पाठ चाहिँ 22 मा। तपाईले हेर्नुस् प्रत्येकमा 2 फन्टको दरले घटेर गएको छ। त्यसले बिर्सिदा पनि थाहा हुन्छ हामीले 2 पोइन्ट घटाएको छ भनेर। त्यसैगरी कक्षा 4 मा चाहिँ 24 मा, उपशीर्षक चाहिँ 22 मा र मूल पाठ चाहिँ 18 मा छ। कक्षा 5 मा पनि 4 र 5 मा एउटै नियम लागू गरेको छ। र किताबमा चाहिँ शिक्षकलाई निर्देशन पनि हुनुपर्छ। पहिला शिक्षक निर्देशन छुट्टै किताबमा राखिन्थ्यो, लेखिन्थ्यो, छापिन्थ्यो।
तर शिक्षकले पढाउने बेलामा चाहिँ त्यो निर्देशिका नबोक्ने भएकोले छुट्ने भएकोले अहिले चाहिँ पाठको अन्तमा नै कि पाठको प्रत्येक पेजको तल शिक्षकले निर्देशन दिन्छ यो पाठ कसरी पढाउने, यो पाठ पढाउँदाखेरि के गतिविधि गर्ने, क्रियाकलाप कस्तो हुने, यो किताब पढाउने बेलामा चाहिँ लेखन सिप या बोलाइ सिप या सुनाइ सिपको विकास कसरी गर्ने भएर शिक्षकले निर्देशन लेखकहरूले दिनुपर्ने हुन्छ। यो चाहिँ 12 पोइन्टमा हुन्छ। तपाईँले पाठ्यक्रम विकास केन्द्रले नेपाली भाषामा छापेको नेपाली विषयको पाठ्यपुस्तक हेर्दा पनि थाहा हुन्छ, कुनै पनि मातृभाषा किताब पब्लिस भएको छ भने त्यो किताबहरू पनि थाहा हुन्छ। यसरी यो आधारमा चाहिँ हाम्रो पाठ्य पुस्तक हुनुपर्छ भन्ने मैले यसो राखेँ। अब म अगाडि बढ्दैछु। अनि हामीले बहुभाषिक बनाउनु केही गर्न सकिन्छ होला नि अमृत सर त्यसलाई? त्यो पछि गराउनलाई अब यसलाई त्यसरी यो अब पाठ्य पुस्तकको विषयवस्तुको क्षेत्र र क्रम कस्तो हुनुपर्छ भनेदेखि किताबमा चाहिँ जहिले पनि यो कविता मात्रै दिने, गीत मात्रै, कथा मात्रै नहेर यसलाई चाहिँ एक एक गरेर दिनुपर्ने हुन्छ। उदाहरणको लागि चाहिँ मैले एक कुरा छु, बाल गीत कस्तो खालको हुने भनेदेखि त्यहाँ लेखन सर पछि एकको लागि लोक लयमा होस्, गीत लयमा होस् भन्ने चाहेको छ। त्यसकारणले पछि 1, 2, 3 को लागि बाल गीत चाहिँ लोक लयमा अत्यन्त राम्रो, त्यसपछि नीतिगत लयमा गीत लयमा आवश्यक छ। बाल कथा कुरा गर्दाखेरि लोक कथा र नीति कथाको मात्रै राख्ने हो। कक्षा 3 मा गएर त्यसलाई ऐतिहासिक कथा पनि राख्नु आवश्यक छ। 3 प्रकार कथा चाहियो। अब हाम्रो किताबमा चाहिँ कक्षा 2 कथा दुईटै कथा, एउटै कथा लोक कथा मात्रै, नीति कथा मात्रै दिएर हुँदैन, फरक कन्टेन्ट कथाहरू आवश्यक छ। त्यसरी बाल प्रबन्धन कुरा गर्दाखेरि 2 मा सामाजिक, सांस्कृतिक, प्राकृतिक, वातावरणीय, लोक गर्न सकिन्छ। त्यसै गरी कक्षा 3 मा चाहिँ प्राकृतिक वातावरणहरू हुन्छ। यसै गरी कक्षा जीवनी दिँदाखेरि चाहिँ कक्षा 1 मा राख्न बालबालिकालाई सम्भव छैन। कक्षा 2 मा गएर कुनै स्थानीय समुदायको प्रतिभा तथा विद्वानको बारेमा चर्चा गर्दा उद्देश्य हुन्छ। कमसेकम स्थानीय प्रतिभाको चर्चा गर्नुपर्छ। कक्षा 1 मै गएर तपाईँले अन्तर्राष्ट्रिय प्रतिभाको कुरा यहाँ नराखिकन लोकल आफ्नै परिवेशको, आफ्नै भाषा, आफ्नै संस्कृतिको परिवेशका विद्वानको यहाँ चर्चा हुनुपर्छ भनेको छ। त्यसै गरी तपाईँको रूपक भनेको संवाद र छलफल हो। त्यो चाहिँ कक्षा 2 मा र कक्षा 3 मा पनि छलफल गर्न सकिन्छ। चिठी पत्रलाई तपाईँले घरायसी पत्रको रूपमा कक्षा 3 मा राख्न सकिन्छ निवेदन बाहेक। अनि व्याकरण चाहिँ यहाँ के हुन्छ पाठ्य पुस्तकमा भनेदेखि अघि मैले भन्नु बिर्सेछु, पाठ्यक्रममा चाहिँ यो व्याकरणको कम्पोनेन्ट हुन्छ। त्यो व्याकरण चाहिँ कार्यमूलक व्याकरण भन्छ यसलाई चाहिँ। यो कार्यमूलक व्याकरण भनेको चाहिँ परिभाषा दिने हो। नाम भनेको के हो, भ भनेको के हो भनेको त्यसको एक्सनमा जानुपर्ने हुन्छ। म घर जान्छु, जान्छौँ, जान्छ। यसरी अब्लिक यसलाई हामी कार्यमूलक व्याकरण भन्छ, फङ्सनल ग्रामर। कक्षा 1 देखि 3 मा पढाउँदाखेरि चाहिँ व्याकरणको परिभाषामा परिचय नदिइकन फङ्सनल व्याकरण दिनुपर्ने हुन्छ। यसको लागि चाहिँ हामी यहाँ कुरा के गर्न सकिन्छ भने कक्षा 1 मा चाहिँ वचन व्यवस्था अनि घरहरू, उदाहरण लागि मैले कुखुराहरू जस्ता कुराहरू, एउटा कुखुरा, 2टा कुखुराहरू भनेर दिन सकिन्छ। यसरी वचनको कुराहरू यहाँ ल्याउन सकिन्छ। अकरण व्यवस्था भनेको नेगेटिभाइजर हो। घर जान्छ, घर जाँदैन, पढ्छ, पढ्दैन खालका वाक्यहरू यहाँ राखिनुपर्छ। कालमा खायो र खान्छको 2टा काल, 3टा काल कति छ, कालको अलि आधारभूत कुरा दिने र त्यसमा चाहिँ भूतकाल र अभूतकाल कुरा उठाउन सकिन्छ। यो अभूतकालको कुरा चाहिँ तामाङको कन्टेक्स्ट कुरा हो। तपाईँ आफ्नो भाषाको व्याकरणको आधारमा यसलाई पाठ्यक्रम बनाउनुपर्छ, पाठ्यक्रम राख्नुपर्छ। लेख्य चिन्हहरू प्राय गरी पूर्ण विराम र चिन्ता चिन्ह भएको यसलाई वर्ण विन्यास कुराहरू चाहिँ स्पेलिङ कसरी राख्ने त? अब हाम्रो भाषामा मोटो स पातलो स छैन, तर यस्तो अवस्थामा चाहिँ कुन शब्दको कहाँ प्रयोग हुन्छ
हाम्रोमा अरू हुन सक्छन्, यस बारेमा ख्याल दिनुपर्ने हुन्छ। र बाल बालिकालाई 8औं नम्बरको व्याकरणको एउटा अर्को पाठ हुन्छ, शब्द भण्डार र उखान टुक्क। त्यसैले कक्षा 1 को बाल बालिकालाई प्रयोगवाची शब्दको बारेमा थाहा दिनु आवश्यक छ। विपरीतको आकाश र पताल यस्तो विपरीतार्थ पनि। त्यसै गरी यस्तै क्रम चाहिँ तपाईँको उस्तै ध्वनि भएको अनेक अर्थ लाग्ने अनुक्रियात्मक शब्द उखान टुक्क कक्षा 2 मा राख्न सकिन्छ, केही उदाहरणको लागि। त्यसै गरी 3 मा यसरी पाठ्यक्रम पाठ्य पुस्तक बनाउँदाखेरि यो कुराहरूमा हामीले यो सन्तुलन ढङ्गले अघि बढ्नुपर्ने हुन्छ। अब मैले तपाईँहरूलाई अलिक सजिलोको लागि यहाँ कक्षागत रूपमा पाठ्यक्रम नै कस्तो हुने त पाठ्य विषय कन्टेन्ट कस्तो हुने भन्ने कुरा राखेको छु मैले। यो विषय यो कथन चाहिँ मेरो आफ्नो तर्फबाट बनाएर तपाईँहरूलाई बनाइदिएको हो। यसमा चाहिँ सुरुमा विभिन्न मातृभाषाको पाठ्य पुस्तकबाट के देखिन्छ भने सुरुमै बाल बालिकालाई बाल गीत राखेको हुन्छ। यो बाल गीत राख्नुको महत्त्व के हो भने एकातिर बाल बालिकालाई रमाइलो बनाउने हो, अर्को चाहिँ बाल गीत भनेको चाहिँ सुनाइ र शिक्षक सँगसँगै त्यो गीत गाउँदाखेरि बोलाइ सिपको विकास हुन्छ। सुनाइ सिप र बोलाइ सिपको विकासको लागि चाहिँ बाल गीत राखिन्छ, सुरुमै राखिन्छ। नेपाली भाषाको किताब तपाईँले हेर्नुभयो भने काला टोली बाटोली भनेर सुरुमै राखेको छ। यसरी त्यसपछि तपाईँले कक्षा 1 मा चाहिँ घर वरिपरिको वातावरणको चित्र दिएर यो चित्र भनेको चाहिँ के हो भने त्यहाँ उसले हेरेर उसले आफ्नो मनको भाव बोल्ने सिपको विकास हुन्छ, हेर्ने सिपको विकास हुन्छ। अब बोल्नु पर्यो भने बोल्ने अनि इग्नोर गर्ने हो। त्यहाँ गुम्बा या कुनै धार्मिक वरिपरिको वातावरण मिलाउने। 4 नम्बरमा 1 हेर्नुहोस्, स्थानीय जीव जन्तुको चित्र दिने, कुखुरा बाख्रा सुँगुर के हुनसक्छ, अनि सांस्कृतिक सम्पदा चित्र दिने। त्यसपछि तपाईँले त्यो चित्रहरूको पहिचान गरिसकेपछि अन्तमा स्वर वर्ण अनि बाल गीत हुँदै व्यञ्जन वर्ण। त्यसपछि तपाईँले हेर्नुहोस् त 10 नम्बर हेर्नुहोस्, सकल वर्णहरूको वर्णबारे शब्द बनाउने अनि आकारबाट शब्द बनाउने, इकार उकार एकै तब के वर्णहरू छन् तीबाट बनाउँदै जानुहोस्। अन्तमा यो गीत प्रबन्ध कथा आदि बन्दै जान्छ। त्यसै गरी तपाईँ कक्षा 2 मा हेर्नुभयो भने बाल गीतबाट त्यति बेलासम्मले सबै अक्षर चिनिसकेका हुन्छन्। अक्षर चिनिसकेपछि उसलाई बाल गीत एउटा, त्यसपछि कथा, त्यसपछि निबन्ध, यसरी एक पालो गरेर दिँदै जानुभयो भने बाल बालिका रमाइलो हुन्छ भन्ने एउटा हाम्रो मान्यता पनि छ, अनुभव पनि छ। यो फ्रेममा तपाईँले आफ्नो किताब लेख्न सुरु गर्नुभयो भने मलाई लाग्छ तपाईँले 1 हप्तामा धेरै काम गर्न सक्नुहुन्छ। मेरो त आफ्नो अनुभव के छ भने मैले शेर्पाको उसमा एउटा जिल्लामा गएर 1 दिनमा पाठ्यक्रम बनाइदिएको छु। सबैले मिलेर पाठ्यक्रम बन्यो। त्यहाँ 20-21 जना शेर्पाका शिक्षकहरू थिए अनि गुम्बाका गुरुहरू पनि थिए। उहाँहरू सँगसँगै हाम्रो त्यति बेला गाउँ होसेर लामा पनि हुनुहुन्थ्यो। हामी त्यहाँ बसेर 1 दिनमा मजासँग पाठ्यक्रम बनाउनु भयो। भोलिपल्ट हामीले होटलमा बसिरहेको थियौँ। भोलिपल्ट बिहान हामीले काम आयोजन गरिदियौँ। 5वटा समुदायले समूह बन्यो। एउटा समूहले गीत लेख्यो, 4-5 जनाले 5वटा गीत लेख्यो। अर्को समूहले चाहिँ 5वटा कथा तयार गर्नुभयो, एउटा तयारी गर्नुभयो, एउटा निबन्ध तयारी गर्नुभयो। एउटा समूहले क ख ग घ को वर्णको पहिचान गर्नुभयो। खाना खानुभन्दा अगाडि ब्रेकभन्दा अगाडि किताब तयार भयो। त्यसपछि हामीले खाना खाएपछि आफ्टर लन्च चाहिँ अभ्यासहरू बनायौँ, अभ्यास बन्यो। त्यसपछि बेलुका त के देख्यो भनेदेखि त्यो एउटा संस्थाले आयोजन गरेको थियो, एनजिओले आयोजन गरेको थियो। त्यसलाई चाहिँ अन्त बेलुका सबै सामग्रीहरूले एकसँग राखेर कम्प्युटर प्रिन्ट गर्यो। भोलिपल्ट गोष्ठी छोडेर हिँड्ने बेलामा त्यसो दिन सबैको हातमा किताब थियो, त्यो ड्राफ्ट थियो। उहाँहरूले त्यस किताबलाई गएर पढाउने साथसाथै त्यसमा परिमार्जन गर्दै जाने भयो र अन्तमा 6 महिनामा उहाँहरूको फेरि एकपल्ट भेला भएर त्यो भेलाले किताब फाइनल गरेर छापेको छ। यसरी 2 दिनमै किताब तयार गर्न सकिन्छ 20-22 जना भयो भने।
मसँग अर्को पनि एउटा अनुभव छ त्यो चाहिँ सेतो चिल्ड्रेन फन्डले उदयपुरमा मलाई बोलाउनु भयो म त्यहाँ गएँ त्यहाँ चाहिँ बान्तवा भाषा चाम्लिङ भाषा तामाङ भाषा अनि नगर भाषा र उर्दू भाषा र के अरे 6वटा भाषाका 55 जना किताब लेख्ने मान्छेहरू थिए मैले एक दिनमा उहाँहरूसँग बसेर पाठ्य पुस्तकको भाषाको बारेमा कुरा गरेँ दोस्रो दिन मलाई पाठ्य पुस्तक लेख्न लगाए 6वटा ग्रुपले 6 ठाउँमा बसेर मजाले आफ्नो भाषा आफ्नो समूहको कुराहरू लेख्नुभयो तेस्रो दिन उहाँहरूले पनि 6वटा भाषाको किताब एकैपटक तयार गरेर बोकेर हिँडेको अनुभव छ सेतो चिल्ड्रेन फन्डले 6 वर्ष अगाडि तयार गरेको कुरा हो त्यसले नै हामी 2-3 दिन एक हप्तामा बसेर 2-3 दिनभित्रै हामी 20-22 जना एकै भाषिक समुदायको 20-22 जना मान्छे बस्ने हो भनेदेखि किताब एकै दिनमा बन्छ त्यसो भएको तपाईहरुले पनि समूहमा राखेर कोहीले कथा लेख्ने कोही कविता लेख्ने कोहीले गीत लेख्ने कोहीले प्रबन्ध लेख्ने गर्नुभयो भने 2-3 दिनमै यो किताब तयार हुन्छ ट्र्याक त्यसपछि छलफल त बाँकी नै छ यसै कुरा गर्दैछु म अब मोटामोटी म सिटाउन लागे पुस्तकका केही अरु पक्ष पनि हुन्छन् यो चाहिँ म तपाईहरुलाई पढेर सुनाउँछु पाठ्य पुस्तकका अन्य पक्षमा चाहिँ पाठ्य पुस्तकमा समावेश भएका पाठ्य सामग्रीहरू चित्र सहित त्यो चाहिँ सामाजिक सांस्कृतिक लैङ्गिक तथा अपाङ्ग मैत्री हुन आवश्यक छ यो लैङ्गिक आधारले पनि यसलाई विभेद हुनु हुँदैन महिला र पुरुषको व्यवहार अर्थात् छोरा चाहिँ पत्रिका पढेर बस्ने छोरी चाहिँ घरबाट आउने जस्ता कार्यमा विभेद त्यस्ता लैङ्गिक विभेद देखाउनु हुँदैन सामाजिक सांस्कृतिक विभेद देख्नु हुँदैन सबै सामग्रीहरू बाल मैत्री हुन आवश्यक छ त्यसै गरी तपाईँ पाठहरू मानवीय अस्तित्व बोध गराउनुहुन्छ जस्तै हालै तपाईँ देख्नुभयो पश्चिममा एउटा रोम भएको घटनाहरू यो मानवीय नै नभएको देखापर्छ यसरी मानवीयताको पक्षमा मानवीयताको बोध गराउने खालको पाठ चाहिन्छ हामीलाई सामाजिक सद्भाव हुनु पर्यो समभाव भएको पाठ चाहियो हामीलाई सद्भावको वृद्धि गराउने खालको पाठ चाहिन्छ सामाजिक मूल्य मान्यताको विकास गर्न चाहियो त्यसैले हामीले आफ्नो मातृभाषाको किताब लेखिरहँदाखेरि अरू जाति समुदाय या भाषिक समुदायलाई होस पोइस हुने खालका सामग्री त्यहाँ हुनु हुँदैन यसरी बाल मैत्री त चाहियो नै अनि कुनै पनि प्रकारको विभेद हुनु भएन त्यसै गरी तेस्रो मात्रै हेर्नुभयो भने चित्रहरू सकेसम्म सम्बन्धित भाषिक समुदायको संस्कृति सुहाउँदो हुनुपर्दछ तपाईँ त्यो भन्नु के हो भनेदेखि प्रत्येक पाठ चाहिँ त्यो जुन भाषिक समुदाय हो त्यो समुदायको हुनु उदाहरण लागि बाख्रै कुरा गर्ने हो भने तराईको बाख्रा र हिमालको बाख्रा उही नहुन सक्छ उही आकार प्रकारको नहुन सक्छ मैले देख्छु अलिकति गरम प्रदेशमा देखिने काग र लेकमा बस्ने काग फरक हुन्छ कालो र हल्का कालो त्यस्तो चित्र त्यसमा ध्यान दिनुपर्छ हामीले त्यो समुदायमा भएको देखिने खालका नै प्रष्ट झल्किने खालको चित्र चाहिन्छ चित्रहरू सफा प्रष्ट हुनुपर्छ फेरि त्यो फाइन आर्ट जस्तो हुनु भएन एब्स्ट्र्याक्ट हुनु भएन कथा होस् कविता होस् त्यहाँ फेरि अर्को महत्त्वपूर्ण कुरो त याद गर्नु फोटो राख्नु हुँदैन बाल बालिकाको लागि फोटोले कुनै क्रिएटिभ दिँदैन अरे त्यस कारणले चित्र कोरेको हुनुपर्छ त्यसो गर्दाखेरि प्रत्येक हरफमा बाल बालिकाको ध्यान जान्छ र ऊ क्रिएटिभ हुन्छ भन्ने हुन्छ तपाईँले चराको चित्र बनाउनु र चराको फोटो राख्नुमा धेरै फरक छ त्यस कारणले चित्रको महत्त्व यहाँ छ भन्ने खोजेँ मैले अनि पाठ्य पुस्तकका समावेश गरेका पाठ तथा अभ्यासहरू बाल केन्द्रित हुनैपर्छ बाल बालिकाको स्वभाव अनुसारका उमेर अनुसारको पाठ्य सामग्री चाहिन्छ हामीलाई पाठ्य पुस्तक बनाउँदाखेरि अभ्यास दिँदाखेरि नमुनाहरू दिन आवश्यक छ तपाईँलाई बिना नमुनाको तपाईँको अभ्यास पाठ गराउनु भयो भने उत्तर चाहिँ एकरूपता नआउन सक्छ नबुझ्न सक्छ प्रत्येक पाठको अन्तमा कठिन शब्दहरू अर्थ चाहिँ आफ्नै मातृभाषामा हुनुपर्छ मिनिङ चाहिँ शब्दार्थ चाहिँ
तामाङ भाषाको कठिन शब्दको अर्थ तामाङ भाषामा हुनुपर्छ। यदि त्यो मात्रै अहिलेसम्म पाठ्यक्रम विकास केन्द्रले मान्यता दिएको हो, यदि मातृभाषामै शब्दार्थ दिन सम्भव छैन भने यसलाई चाहिँ पाठको अन्तमा अनुसूचीमा तामाङ नेपाली या मगर नेपाली दिन सकिन्छ। यो अहिले अभ्यास छ। गुरुङ भाषाको पाठ्यपुस्तक बनाउँदाखेरि त्यो अभ्यास गरिएको छ। किनभने त्यस्तो गर्दाखेरि किन लागेछ सकियो भने रिकनेक्ट गर्नु होला है फेरि सबै साथीहरूले रिकनेक्ट गर्नु होला है। पाठ्यपुस्तक त्यो प्रत्येक पाठको अन्तमा चाहिँ स्पष्ट खालको अभ्यास हुनुपर्छ अनि व्याकरण चाहिन्छ अनि अनुसार अन्तमा शिक्षकलाई निवेदन दिनुपर्छ। यी कुराहरू अन्तमा भन्नु प्रत्येक पुस्तकको सुरुमा चाहिँ आवरण, प्रकाशनको भनाइ, प्राककथन, पाठ्यपुस्तकको प्रयोग सम्बन्धी निर्देशन र विसूची हुन आवश्यक छ। लाइन गएको हो? हजुर छैन आइरहेछ है। ल ठिक छ। ल मैले यसो गरेँ। त्यसो भएको हुनाले माथि कुरा गरौँ न। सकियो भने रिकनेक्ट गर्ने है सबैले। अमृत सर जोडिँदै हुनुहुन्छ। यता आउन मेरो किताब निछाल्ने म त्यो जुनको एकछिन छ के पाठ्यपुस्तक पाठ्यक्रम सम्बन्धी है यबाट है। Apa ini? Ada bingung apa?
ए फेरि हरायो हुन्छ जोडिनु भएर टेक्स्ट बिस्तारै खोज्दा हुन्छ बोल्दै गर्दै गर्दा हुन्छ बोल्नुस् न बोल्दै गर्दा सबै अमृत सर हजुरले भन्दै गर्दा हुन्छ होला टेक्स्ट खोज्दै गरेर अमृत सर हजुरको माइकै देखाएको छैन के भयो सुनियो सुनियो ल देखियो ल देखियो सुनियो ल धन्यवाद अहिले देखिन्छ तपाईलाई देखाएको छ देख्नुभयो देखिएको छ टेक्स्ट देखियो है देखिया छ ल म अहिले अन्तिममा छु मैले सुरुमा पाठ्यक्रम कस्तो हुनुपर्छ भनेर कुरा राख्यो दोस्रोमा मैले पाठ्य पुस्तक कस्तो हुने भनेर राख्यो तेस्रोमा चाहिँ यो तामाङ सम्बन्धी कुरा राख्दैछु मैले किनकि अब बालबालिकामा किताब लेखिसकेपछि लेखनको शैली हुन आवश्यक छ एकै खालको स्पेलिङ एकै खालको शब्दको र त्यसले धेरै उता चढाव नहुने गरी त्यो लेखन परम्परा भिन्न आवश्यक छ मैले यहाँ तामाङ लेखन शैलीको कुरा उठाउँदैछु यसले चाहिँ कतिपय लेखन उन्मुख भाषाहरूको लागि काम लाग्न सक्छ अब मगर लिम्बू अरू ठुला भाषाहरू त अलरेडी उनीहरूको लेखन शैली विकास भइसकेको छ तर जुन भाषामा लेखन शैली विकास भएको छैन त्यो लेखन शैली विकास नभएको लागि चाहिँ यो काम लाग्न सक्छ यो बोलचालमा रहेको भाषालाई लेख्ने रूप दिँदाखेरि केही नियमको पालना गर्नुपर्दछ कथ्य भाषामा जस्तो सहजता र सरलता चाहिँ लेख्ने भाषामा हुँदैन कथ्य भाषा बोल्दाखेरिको शारीरिक हावभावले चाहिँ धेरै गेस्टरले धेरै कुरा बुझ्न सक्छ तर लेखनमा चाहिँ त्यो शारीरिक हावभाव नहुने हुनाले त्यो लेखेरै त्यसलाई व्यक्त गर्नुपर्ने हुन्छ त्यसो भएकोले लेखनमा एक किसिमको अनुशासन चाहिन्छ अब त्यसो भएकोले तपाईँ जुनसुकै लिपिको प्रयोग गरोस् आफ्नो या अरू लिपि त्यसो गर्दाखेरि लेखन शैलीको एउटा विकास हुनुपर्छ मैले यो कुरालाई जोड दिने प्रयास गरेँ तामाङ भाषामा चाहिँ थोरै फरक प्रकार नेपाली भाषाको भन्दा धेरै फरक प्रकारको लेखन शैली छ हामी त्यसलाई चाहिँ वर्णको तहमा के गर्ने शब्दको तहमा के गर्ने र वाक्यको तहमा के गर्ने भनेर हामी 3 तहको कुरा गर्छौं तपाईलाई यो आइडिया मात्रै पनि शेयर गरे वर्णको तहमा हामीले के भनेका छौं भने उच्चारित वर्ण पद्धति अनुसार तामाङ लेखनको मानकीकरण गर्ने भनेको चाहिँ जुन वर्णहरू चाहिँ पहिचान भएको छ जुन वर्ण चाहिँ भाषा शास्त्रीहरूको सहयोगमा यतिवटा वर्णमाला छ भनेर वर्णमालाको पहिचान भएको छ त्यो पहिचान भएको वर्ण मात्रै लेख्ने भन्ने हो उच्चारित वर्णको अर्थ के हुन्छ भने त्यो भाषामा भएको वर्णमाला किताबमा के छ भन्ने होइन अब देवनागरीले प्रयोग गर्ने वर्ण चाहिँ संस्कृत भाषाको वर्ण हो तर संस्कृत भाषाको सबै वर्णहरू देवनागरीमा प्रयोग हुँदैन उदाहरणको लागि रि रि लिरि लिरि प्रयोग हुँदैन त्यसैले नेपालीको वर्णमाला छुट्टै छ संस्कृतको फरक छ अहिले रि पनि नेपालीबाट हटिसकेको छ लिरि लिरि त हटि नै सकेको छ त्यसो भएकोले त्यसै गरी तपाईँ आफ्नो भाषाको मानकीकरण गर्नुस् पहिचान भएका वर्णहरू पहिचान भएका वर्ण मात्र लेख्ने गर्नुपर्छ लो सुनेन म्युट भयो त
शून्य छ सर, अमृत सर शून्य छ। शून्य छ? शून्य छ, शून्य छ। ल धन्यवाद तपाईँ शून्य छ। ल धन्यवाद कतै मिट भयो। त्यसै गरी दुई पहिचान भएका वर्ण मात्र लेख्ने अरू वर्ण उदाहरण लागि तामाङमा अ इ उ ए ओ ऋ ञ अ स स क्षेत्र ज्ञा छैन, लेख्नु परेन। अमृत सर स्क्रिन शेयर भएन। ए स्क्रिन शेयर भएन फेरि अघि भइरहेको थियो होइन भएको छैन। तपाईँले भनेको सुनिरहेको छौँ, अब स्क्रिन शेयर गर्नुहोस् न, भन्दै गर्नुहोस्। ल हामी गर्दैछ है त, किन शेयर भने ठिक हुन्छ। स्क्रिन शेयर भइरहेछ त नि, आइरहेछ उहाँको। अच्छा ए आइरहेछ। सरी है स्क्रिन त सरको टाउको मात्रै आइरहेको थियो। यहाँ पनि आएको छैन, फोटो मात्रै आयो। अहिले आछ छैन, अहिले पनि आएको छैन यता। ए अब त्यो चाहिँ त्यहाँ आफ्नै प्रोग्राम होला, यहाँ आइरहेछ। म फेरि गर्दिन्छु है। ल अब आयो आएन विष्णु सर, तपाईँ फोटो मात्र आएको छ। आइरहेछ त्यो आफ्नो चाहिँ प्रब्लम होला, आइरहेछ। धन्यवाद है त। त्यो अरू आउनु हेर्नुहोस् त्यसबाट है त। स्क्रिन शेयर गरिदिनुहोस् त एकचोटि। स्क्रिन शेयर गरौँ एकचोटि। एकचोटि गरिदिनुहोस् त। आएन विष्णु सर, आएन। एकछिन आउँछ उहाँको। धेरैकोमा आएको छैन। किन कोहीमा आउने कोही नआउने के होला यस्तो? त्यो हो र, कोही आउने कोही नआउने हुन्छ सर। मेरो पनि आएको छैन। त्यही त हो नि, कसरी त्यो हो? एकचोटि फेरि गरिदिनुहोस् त अमृत सर। त्यसो गरिदिनु भयो भने सबै कहाँ जान्छ। अहिले आयो मगरलाई मात्र नआएको भीम गुरुङकोमा आएको छ है, भीम गुरुङकोमा आएको छ। तामाङकोमा चाहिँ आइरहेछ। राईहरूको पनि आएको छैन, राईहरूकोमा। जिरेलमा कुनै आएको छैन। अहिले आयो छैन। जिरेलकोमा पनि आएको छैन। अमृत सरकोबाट त्यो सेयर अलिकति एकचोटि स्लिप पठाइदियो भने यता हिमालतिर पनि आएको छैन है। यो हेड सम्भवै छैन। पूर्वतिर नि आएको छैन। भनेको बुझिएन हौ। मैले सुनौ होइन, आफ्नो भाषाको गुण हामीलाई थाहा छ नि त। आएन है, सुनिरहेछ। फोटो किन बोल्नुहोस् ल भाइ। हुन्छ बोल्नुहोस् बोलिसुनुहुन्छ। त्यस कारण अब त्यो बोलेको कुरा गरौँ। सुनिरहेछ, फोटो आइरहेछ। अनि त्यही वर्णगत तहमा, शब्दगत तहमा र वाक्यगत तहमा, तीन तहमा धेरै हाम्रो चाहिँ जम्मा 20-22 वटा नियममा गएको छ। यसले बन्द गर्नु। अब तपाईँहरूले यसैमा आधारित भएर म तपाईँलाई सेयर गरिदिन्छु। बन्द गर्नु हुन्छ, त्यही गरौँ। मैले यसले बन्द गरेँ। फेस अनुहार देखिन्छ? अनुहार देखिन्छ। बस अब यो देखिन्छ। बन्द भयो सरको अडियो। सरको अडियो बन्द भयो। प्रविधिले दुःख दियो, म्युट भयो। अमृत सर सक्नु भयो? सिद्धिहाल्ने है त। सुनिन्छ? ल अब तपाईँहरूले के गर्छु भने यो यति तपाईँहरूलाई मैले सेयर गरेँ होइन। अब तपाईँले के गर्नुहोस् भने यो डकुमेन्ट हामी एक ठाउँमा राखिदिन्छौँ। तपाईँहरूले मजासँग यसलाई चाहिँ डाउनलोड गरेर लान सक्नुहुन्छ। र के गरौँ भनेदेखि यो पाठ्यक्रम र पाठ्य पुस्तकको जो ढाँचा छ त्यो ढाँचामा तपाईँहरूले आफ्नो आफ्नो भाषाको किताब लेख्नुहोस्।
कुनै कुनै भाषाको किताब छ भने पनि केही छैन। यो स्थानीय तहको कुरा हुन्छ। प्रत्येक विद्यालय नियम के छ भने प्रत्येक विद्यालयले आफ्नो लागि पाठ्य पुस्तक बनाउनु पर्ने नियम छ। त्यसो भएको हुनाले के हुन्छ? जुम देखायो जुम बोल्नु सर किन देखायो? त्यसो भएकोले अब हामी त्यसको आधारमा हामी के गरौँ भने किताब लेख्न सुरु गरौँ। त्यो क्रममा तपाईँ 2 जना साथीहरू राखेर बनाउनुहोस्, कविता लेख्नुहोस्, कथा लेख्नुहोस्, बाल कथा, बाल कविता, बाल गीत आदि यसरी किताब तयार गर्नुहोस्। तपाईँहरूले साँच्चै नै यसमा हामी सँगसँगै हुन्छौँ। र मेरो अनुरोध के छ, तपाईँहरूले किताब लेखेपछि अर्को हप्ता कुनै दिन, अब आजै फिक्स गरे पनि भयो, अर्को हप्ता ठ्याक्कै आज सोमबार हो कि सोमबार भेटे पनि भयो होइन। यसै टाइममा हामी 4-5 जना विज्ञहरू बस्छौँ। म हुन्छु, अमर तुम्याङजी पाठ्यक्रम विकास केन्द्र मातृभाषा समितिमा हुनुहुन्छ, उहाँ म लगायत 4-5 जना तपाईँहरूलाई चाहिँ तपाईँहरूको किताब लेखेपछि प्रस्तुति गर्ने क्रममा हामी तपाईँलाई इनपुट गर्छौँ। 1 या 2 इनपुट भएपछि तपाईँहरूको किताब पुरा हुनेछ। तपाईँहरूले बाल गीतहरूलाई पनि लेखेर अलि अभ्यास सहित राख्नुभयो भने सर मिसहरूले त्यसलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर बालबालिकालाई पढाउन सकिन्छ। यो किन आवश्यक छ भने अहिले संस्कृत भाषाको जो उनीहरूले जसरी एकदम मोडे बलको साथ हामीले 2 पटक विरोध पत्र जारी गर्दाखेरि पनि उहाँहरूले हामीसँग कुनै सम्बन्ध सम्पर्क नराखेको हुनाले उनीहरू लागू गर्ने मोडमा छ। धेरै भाषाको पाठ्यपुस्तक बनेको छैन। उहाँहरूले के भनेको छ भने मातृभाषा हाम्रो प्राथमिकता हुनेछ, मातृभाषामा सामग्री भएन भने स्थानीय विषयको सामग्री सुरु गर्छौँ, स्थानीय विषयको भएन भनेदेखि मात्रै 2 नभएमा संस्कृत प्रयोग गर्छौँ भनेको छ। त्यसको अर्थ पनि हाम्रो भाषा धेरै भाषामा मातृभाषामा पाठ्य पुस्तक बनेको छैन, धेरै ठाउँको स्थानीय विषय छैन। त्यसो भएकोले संस्कृत भाषालाई ऐच्छिक भन्दै लाग्नेमा लागेको हुनाले हामीले पनि आफ्नो मातृभाषामा आफ्नो तहको मातृभाषा फेरि स्थानीय मातृभाषामा पाठ्य पुस्तक तयार गरेर स्थानीय विद्यालयमा लागू गर्नलाई उनीहरूसँग छलफल गरेर सहकारी गरेर गर्दाखेरि चाहिँ एक किसिमलाई संस्कृत भाषालाई रोक्न सकिन्थ्यो। अर्को चाहिँ हामी आफ्नै भाषा किताब हामी आफै लेख्न सक्छौँ भन्ने हुन्थ्यो। अब योभन्दा तपाईँ ठुल्ठुलो विद्वानको कुरा गर्नु पनि हुँदैन। यो पाठ्य पुस्तक चाहिँ आफ्नो स्थानीय तहबाटै स्थानीय बालबालिकाले दिने भएकोले मात्र के चाहियो भने बालबालिकाले बुझ्ने सरलतम भाषामा अघि भएको कन्टेन्टहरू राख्ने भयो भने किताब मात्र लेख्न सकिन्छ। मसँग यस्तो लेख्ने अनुभव छ। मेरो बिचमा धेरै श्रोताहरू तपाईँहरूले दर्शकहरू हुनुहुन्छ, तपाईँहरूबाट धेरैले पाठ्य पुस्तक लेखेको होला। मसँग सम्पर्क राखे अनुसार चाहिँ 20 जनाभन्दा बढी चाहिँ पाठ्य पुस्तक लेखेका, विभिन्न भाषामा लेखेका र लेखे अनुभव सङ्घालेकाहरू यहाँ छन्। अनि तपाईँहरूले पनि यसरी हामी पनि तपाईँहरू सँगसँगै दोस्रो तेस्रो चरणको भेटघाट भयो भने तपाईँहरूको कुरा सुन्दै त्यहाँ हामी इनपुट दिन्छौँ। मैले यति भने आजलाई तपाईँ कुरा सुन्नु समय छ भने म तपाईँको कुरा सुन्छु। समय चाहिँ अझै 15 मिनट जस्तो छ है। यहाँले कसैले राख्नु आफ्नो हात उठाउनु होला अनि चाहिँ बोल्नु होला। छ भने अमृत सरसँग कुराकानी सर म अलिकति राख्नुहोस् न सर। हजुर म अलिकति बोलौँ पाएँ भने साथीहरू बोलौँ है त। यहाँ विषयवस्तुमा रहेर त बोलौँ सर। मलाई बोल्न दिनु भएको सर? हजुर आयोजक सरहरूलाई पनि धन्यवाद। अमृत दाईलाई धेरै धेरै धन्यवाद। कम्तीमा फ्लोर ओपन गरिदिनु भयो, एक खालको कन्सेप्ट दिनुभयो, यसको लागि अमृत दाईलाई धेरै धेरै धन्यवाद।
अब मैले पनि हिमाल भाषाको चाहिँ 1 कक्षादेखि 5 कक्षासम्म पाठ्य पुस्तक बनाउँदा केही थोरै अनुभव चाहिँ भयो। त्यही पनि अमृत दाइसँग चाहिँ अलिकति मैले एउटा जिज्ञासा राखेँ। अब हामीले चाहिँ विशेष गरेर क्रिएटिभ वर्कहरू, रचनात्मक क्रियाकलापहरू जस्तै प्रोजेक्ट वर्क भयो, डिस्कसन भयो, सेयरिङ स्किल भयो, डिबेटका कुराहरू चाहिँ 4 र 5 मा राखेका थियौँ। अब दाइसँग अलिकति मैले जानकारी लिन खोजेको चाहिँ त्यो जुनियर लेभल अब 1 मा त अब क्रिएटिभ वर्क त्यति नहोला, 2 र 3 मा उनीहरूको लेभलमा प्रोजेक्ट वर्क, डिस्कसन, प्रेजेन्टेसन, सेयरिङ त्यस्ता कुराहरू एक्सर्साइजहरूमा राख्दा सकिन्छ सकिँदैन, अलिकति दाइको पनि अनुभव सुन्नु पर्यो भन्ने लागेको। यति हो मेरो धारणा। हुन्छ डाक्टर साहब, अनि हाम्रो यहाँ उमा राई भक्तपुरबाट हात उठाउनु भएको छ उहाँले, अनि शान्ति देवी राई। पहिला उमा राई। सर नमस्कार। विशेष गरी यहाँहरू सबैलाई, आयोजक टिमलाई विशेष गरेर मेरो चाहिँ मलाई अनुभव छैन। मलाई यहाँ अघि सरले प्रस्तुत गर्दा गर्दै लागेको चाहिँ यो प्रबन्ध, यो नेपाली भाषामा पनि प्रबन्ध राखेको छ। यो चाहिँ अब 4-5 का बच्चाहरूलाई उनीहरूको लेभल अनुसार कति शब्द अथवा कति वाक्यमा चाहिँ तयार गर्नुपर्ने हो भन्ने एउटा जिज्ञासा छ। हजुर यति मात्रै हजुरको? हजुर धन्यवाद। शान्ति देवी राई। म शान्ति देवी राई। मेरो जिज्ञासा भनेको चाहिँ योन्जन सरलाई यो उसको यो मोडलमा चाहिँ अब इन्डिजिनियस मोडलहरू नआएको जस्तो देखियो सर, होइन? हाम्रो स्टडी र लर्निङ त इन्डिजिनियसमा डिपेन्ड हुन्छ। यो त फर्मल एजुकेसन, वेस्टर्न एजुकेसनसँग नै चाहिँ मेल खाने जस्तो देखियो सर। हामीले त्यता पनि ध्यान दिनुपर्छ कि जस्तो अब हाम्रो लर्निङ नै फरक छ भन्ने देखिन्छ, होइन सर? अब वेस्टर्न र इन्डिजिनियसको फरक छ र हामीले यो गर्दा गर्दै लोकल एजुकेसनले जोड्ने र प्र्याक्टिकल एजुकेसनमै हो हामी डिपेन्ड हुने, मतलब हाम्रो लर्निङ चाहिँ प्र्याक्टिकल एजुकेसनमै हुन्छ र यो यस कारणले गर्दा यो लिमिट भयो। यसमा बढी अब्जेक्टिभ टाइपको लर्निङहरू देखिन्छ सर, र मलाई चाहिँ यो लाग्यो। अहिले चाहिँ यति नै राखेँ। थ्याङ्क यू। हस् हस्। हाम्रो भीम गुरुङ सर चाहिँ बुटोलदेखि बोल्नुहोस्। भीम गुरुङ सर 4बाट सुरु गरेर उत्तर दिनु। सबैले नमस्कार है, सबैले छ्याजालो। भीम सर सकेपछि हजुर हजुर सर मेरो चाहिँ प्रश्न पृथक छ अमृत सरलाई। अब पाठ्य पुस्तकको तयारीमा हामी लागिरहेका छौँ। सर्वप्रथम त चाहिँ पाठ्यक्रम विकास केन्द्रले चाहिँ जुन 1-5 सम्म लगेको पाठ्य पुस्तक छ, त्यो पाठ्यक्रम र चाहिँ अहिले हाम्रो यो पाठ्यक्रम चाहिँ के छ, भिन्नता हुन्छ या अर्को गराउन खोजिएको अथवा त्यसमा थप गर्न खोजिएको हो, त्यो कुरा चाहिँ जानकारीमा चाहिँ आउनु पर्यो अमृत सरलाई, होइन? अनि अर्को कुरा चाहिँ मेरो जानकारी, मैले 2053 सालमा स्कुल कलेज संस्थागत विद्यालय खोलिसकेपछि त्यसपछि मैले लगातार चाहिँ मैले गुरुङ भाषा र मगर भाषा अहिलेसम्म लगातार पढाइआएको छु पाठ्यक्रम विकास केन्द्रको पाठ्य पुस्तकबाट। त्यसबाट मैले चाहिँ के अनुभव प्राप्त गरेको छु भने, मैले सुरुवातमा चाहिँ गर्दाखेरि मेरो विद्यार्थीहरू लगभग 300-350 विद्यार्थी थिए भने अहिले घटेर 100को हारेमा आइपुगेको छ। त्यसको मतलब के भन्दाखेरि हाम्रो समाजले मातृभाषाको एवारनेस जबसम्म गराउन सकिन्न तबसम्म हामीले पाठ्य पुस्तक चाहिँ मात्रै चाहिँ प्रकाशित गरेर पाठ्य पुस्तक लगेर पाठ्य पुस्तकले थपाएर चाहिँ खासै त्यति चाहिँ अर्थ हुन्छ जस्तो लाग्दैन। तपाईँले अहिले पनि चाहिँ पाठ्यक्रम विकास केन्द्रमा हेर्नुहुन्छ भने हाम्रो मातृभाषाको पाठ्य पुस्तकहरू चाहिँ खात चाहिँ दिएका छन्। हाम्रो मान्छेहरूले चाहिँ कम चाहिँ वास्ता गर्दैनन्, हाम्रो मान्छे त्यति पनि चासो दिँदैन भने पर योतिर चाहिँ ध्यान चाहिँ हाम्रो चाहिँ फर्स्ट चाहिँ हाम्रो चाहिँ पब्लिक एवेरनेस जुन चाहिँ हाम्रो समुदायभित्र चाहिँ एवेरनेसलाई बढी चाहिँ ध्यान दिने हो कि यति मात्रै। धन्यवाद। अमृत सर हजुरको उत्तर राजकुमार सर एकछिनमा राजकुमार सर एकछिन भाइ। पहिलो चरणमा चाहिँ एउटा हाम्रो धिमाल सरले उठाउनु भएको प्रश्न प्रोजेक्ट वर्क भनेर यो अभ्यासमा राख्न सकिन्छ, राख्नु पनि पर्छ होला, होइन? किन सानदेखि अभ्यास गरिरहनुपर्छ, तर त्यस कारणले यो राख्न नसकिने होइन।
तर कक्षा 1-2 त्यो सम्भव नहोला अहिले नै। प्रोजेक्ट वर्क पनि धेरै स्टाइल हुनसक्छ, तर कक्षा 3-4 देखि चाहिँ सम्भव छ, सम्भव गर्नु पनि पर्छ होला। मैले यति भने तपाईँहरूलाई यो हाम्रो अभ्यास पनि काम गर्छ। दोस्रो नै चाहिँ प्रबन्ध कति शब्दको हुने भन्ने प्रश्न थियो। अब जम्मी अभ्यास सहित एउटा पाठलाई 5 पेज भनियो। त्यो 5 पेज भित्र चाहिँ कमसे कम 2 पेज 3 पेज चाहिँ अभ्यास चाहिन्छ। त्यसपछि 60% चाहिँ चित्र भनेपछि मात्र 40% टेक्स्ट हो। त्यसपछि 1 पेजमा बढीको 200 शब्दमा लेख्नुपर्छ होला यो 1, 2, 3 कक्षाको लागि। भेरी सरल। बढीको 100-200 शब्दभन्दा माथि गयो भने चित्रले कभर गर्न सक्दैन, चित्र कम हुन्छ। अभ्यास कम भयो भने पाठ राम्रो नबन्न सक्छ। या भोलि पाठ्यक्रम कसैले पाठ्यपुस्तक मूल्याङ्कन गर्दाखेरि त्यसमा प्रश्न उठ्न सक्छ। त्यसमा त्यो एकदम छोटो नै हुनुपर्छ भन्ने देखियो, किनकि चित्रबाट बढी सम्झाउनुपर्छ पाठबाट होइन भन्ने छँदैछ। यो अर्को तेस्रो नम्बर सायद शान्ति देवी राईजीको होला। प्रश्न राम्रो छ इन्डिजिनस टिचिङ लर्निङ सिस्टमको बारेमा, तर अहिले हामी चाहिँ के गरिरहेछौँ भने त्यस्तो खालको पाठ्यक्रम पाठ्यपुस्तक बनाउन सक्दा राम्रो हो, तर अहिले चाहिँ हामी यता फ्रेमभित्र पस्यौँ। नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रले जे बनाइदियो तपाईँ त्योभन्दा तलमाथि गयो भने उसको हाम्रो पाठ्यपुस्तक एक्सेप्टेड हुँदैन। त्यो एक्सेप्टेबल गर्नको लागि अहिलेको लागि चाहिँ अनुमोदन गर्नको लागि पनि हामी त्यो फ्रेममा जानुपर्ने हुन्छ। बरु हाम्रो विषयवस्तु चाहिँ के राख्न सक्छौँ होला। भोलि हामीले आफ्नै मातृभाषाको सिक्ने सिकाइको इन्स्टिट्युटहरू खोल्ने संविधानले अधिकार दिएको छ 31 को पासले। त्यो आधारमा हामीले आफ्नै इन्स्टिट्युटहरू खोलेर भाषा सिक्ने सिकाउने क्रम भयो भने हाम्रो टिचिङ लर्निङ मेथड लागू गर्न सकिन्छ होला। र अहिले म चाहिँ तपाईँले भन्नुभएको ठ्याक्कै नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रले बनाएको फ्रेमवर्कभित्रै छु। किनभनेदेखि यो चाहिँ नेपाल सरकारकै स्कुल विद्यालयहरूलाई पठन पाठन गर्नुपर्ने हो। विशेष गरी कक्षा 1-2 बालबालिकाले पठन पाठन गर्ने हुनाले शिक्षक त्यसैमा अभ्यस्त भएकोले त्यो कुरा उठाएँ मैले। म्याडम कुरालाई म सेल्युट गर्दै त्यसमा सायद हामीले केही नयाँ कुरा गऱ्यो भनेदेखि त्यो एक्सेप्ट हुँदैन होला, मेरो कुरा मात्रै हो। चौथो प्रश्न भीमजीले गर्नुभयो। मैले उठाएको भीमजी कुरा ठिक हो, तर मैले अहिले चाहिँ यो गणतन्त्र स्थापना भयो 2072 सालको संविधान आएपछि 72 सालमा आएपछि अहिले चाहिँ यो देखिन्छ भने देखिन यो स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन मातृभाषा सहित यो 76 सालमा आएको पछिल्लो पाठ्यक्रम हो, लेटेस्ट। अब 1 वर्ष अगाडि भनौँ न, यो पाठ्यक्रम चाहिँ पछिल्लो लेटेस्ट भएकोले यो अहिलेको संविधान र पाठ्यक्रम निर्देशिका र राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसारको यो ढाँचा भएकोले मैले यो ढाँचा फलो गरेँ। सायद तपाईँ हामीले बनाएको अलिक अघिल्लो मोडल चाहिँ थोरै फरक भयो होला, मूल कुरा त उस्तै छ। त्यसो भएकोले यसमा फरक छ, निश्चित रूपमा भयो। अर्को चाहिँ यो आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2075 साल यो मातृभाषा बाहेक सबैको लागि पाठ्यक्रम बनाइदिएको छ यहाँ। यो मोडल पनि मैले लिएको छु। त्यसो भएकोले यो पछिल्लो मोडलमा, किनकि अहिले विद्यालयले पछिल्लो मोडल चाहिने पछिल्लो मोडल कुरा गरेको छु, यो छ। अब जहाँसम्म यो मातृभाषाको एवारनेस त स्वाभाविक रूपमा एवारनेस छैन, यसको कारणहरू छ। एवारनेस किन भएन भन्ने कारण छ। अहिले कारणतिर अहिले समय नजर कुनै दिन हामी यसमा पछि सेकेन्ड या थर्ड चरणमा हामी कुरा गरौँला, यस बारेमा धेरै गर्न सकिन्छ। सिडिसीको छ। त्यसो भएकोले अहिले चाहिँ हामी के गरौँ भनेदेखि धेरै अब जुन अब ठुला भाषाहरू उदाहरण लागि लिम्बू, मगर, तामाङ स्क्रिन आउँछ होला नि त। अनि यसमा चाहिँ त
तर धेरैभन्दा धेरै भाषाहरू विशेष गरी सासाना धेरै उक्त भएको भाषाहरूमा सुनिन्छ यहाँबाट भएको हुनाले यी धेरैभन्दा धेरै भाषा पाठ्यपुस्तक बनाऊ। ब्ल्याङ्क भयो किन भयो थाहा भएन मलाई पनि। सकिन लाएर होला नि। भनौँ सर अब 10 मिनट बाँकी छ होइन। अब हाम्रो यहाँ राजकुमार भीमजीको राम्रो कुरा हो, तर पनि अहिले हामीले धेरैभन्दा धेरै पाठ्यपुस्तक बनाउनु पर्छ। तर पाठ्यपुस्तक बनाउन सुरु गर्यो र पठन सुरु भयो भनेदेखि पाठ्यपुस्तकको क्वालिटी पनि बढ्छ होला, पढ्नेको चाहना पनि बढ्छ होला। यस बारेमा पछि कुरा गरौँ धेरै चाहिँ। ल अब राजकुमार दराई सरले हात उठाउनु भएको छ, अब उहाँको प्रश्न लिउँ अनि त्यसपछि हाम्रो डाक्टर तारामणि राई हुनुहुन्छ, उहाँले केही भनिदिनुहुन्छ कि केही कुरा थप्नुहुन्छ होला? नमस्कार सबैजनालाई, सेवा सलाम। हजुर नमस्कार। हामी त यो दराई भाषाको कुरा गर्दाखेरि यो कम्युनिटीमा अहिले जनसङ्ख्याको हिसाबले पनि जम्मा 16-17 हजार छौँ। भाषा पनि लोप भइसकेको अवस्था छ, जम्मा 10 हजारले बोलिरहेका छौँ। अब हामी यो पाठ्यक्रम बनाउने कुरामा अथवा यो विषयमा अथवा यहाँसम्म पहुँच गर्ने सवालमा एकदम जेरोमा अहिले शून्यमा छौँ। त्यस कारणले अब हामी त अब चाहिँ गरौँला सुरु, र हामी सुरु गर्दा गर्दै हामी चाहिँ निकै पछि पर्छौँ कि भन्ने चाहिँ चिन्ताको विषय बनेको छ। यो म 2-4वटा गाउँमा गएँ, जुन गाउँमा दराई समुदायको दराई समाजमै विद्यालय पनि छ, दराईका बालबालिकाहरू पनि पढिरहेको अवस्था छ, र त्यहाँ भने टोटली दराई भाषाको कुनै पनि त्यो खालको चाहिँ पठन पाठन भएको छैन। मुख्य कारण चाहिँ हामी यो पाठ्यक्रम तयारीको लागि अथवा यो कुनै पनि यो कुरामा चाहिँ अहिले एकदम शून्यमा छौँ। त्यस कारणले यसको लागि कस्तो खालको प्रक्रिया हो अथवा कसरी जानुपर्ने हो, अलिकति यो विषयमा चाहिँ सरले यो कुरामा चाहिँ अलिकति भनौँ न एउटा चाहिँ कसरी यसको प्रावधानहरू त्यो विषयमा चाहिँ जानकारी पाउन पाए हुन्थ्यो भन्ने मेरो विचार हो। अमृत सर, हामी कति अर्को सेसन पनि जाने हो? यति हो हाम्रो सिद्धि हो मेरो। त्यसरी ल तपाईँको टुङ्ग्याउ हाम्रो डाक्टर। अरू क्वेसनहरू पछि फोनमा गरौँला। अब अमृत सरले फाइनल क्वेसन दिनुहुन्छ अनि हाम्रो डाक्टर तारामणि राई हुनुहुन्थ्यो, उहाँ कता जानुभयो? मलाई क्वेसन सोध्न दिनुभए राम्रो हुन्थ्यो कि सरहरू? ल एउटा क्वेसनसम्म गरौँ त। ल मलाई त्यसपछि छोटो कुरा थियो त सर। ल छोटोमा है। ल सबैलाई मेरो आदिवासी अभिवादन। मेरो कुरा के भने अब यो पाठ्यक्रम विकास केन्द्रले तोके अनुसार ढाँचा अनुसार हामीले मातृभाषा पाठ्यक्रम त बनाउँछौँ होइन, यो ठिक छ। तर यो शिक्षकको पारिश्रमिक र यो दरबन्दीको कुरा चाहिँ मैले काहीँ सुन्नु पाइनँ। के हो खास कुरा? अब हाम्रो राईहरूले 2-3 ठाउँमा चाहिँ अप्लाई गरिसकेका छन् यो मातृभाषा पाठ्यक्रमहरू, पढाए। तर के हो भने टिचरको शिक्षकको पारिश्रमिकको दरबन्दीको कुराले अलि अभावले खचमच आएको देखेको छु होइन, सुनेको छु होइन। त्यस्तो छ यो अवस्थामा हामीले के सोचिरहेका छौँ त? हाम्रो आदिवासी जनजातिहरूको समूहबाट अथवा हाम्रो चाहिँ जो हामी चाहिँ पाठ्यक्रम विकास केन्द्रमा काम गरिरहेको हाम्रो सरहरूले के सोचिरहनु भएको छ र हामीले हाम्रो ठाउँबाट के गर्न सक्छौँ भन्ने कुरा हो। खास यति मात्र हो। धन्यवाद। अमृत सर छोटोमा दिनुहोस् अनि टुङ्ग्याइदिउँ। ल हुन्छ। दराईजीको प्रश्न के हो भने अब स्वाभाविक रूपमा दराई भाषा उक्त धेरै छ, थोरै छ, आदिको छ। तर के गर्नुहोस् भने तपाईँ आफ्नो गाउँपालिका नगरपालिकामा चाहिँ मातृभाषाको संरक्षण सम्वर्धन विकास र पठन पाठनलाई बजेट हुन्छ। त्यो बजेट तपाईँले माग्न सक्नु पर्यो। र अब के गर्ने त? कसरी पठन पाठन गर्ने? विद्यालय तहमा गर्ने कि अब निजी तहमा गर्ने? अब त्यस बारेमा तपाईँले चाहिँ आफ्नै गाउँपालिका वडा सरकारै हो, वडा सरकारमा गाउँपालिका या नगरपालिका सरकारमा गएर तपाईँहरूले आफ्नो कुरा राख्नुहोस् होइन। गाउँपालिकाको जिम्मेवारी हो कक्षा 1 देखि 12 सम्म पठन पाठनको जिम्मा स्थानीय सरकारले भएको हुनाले गाउँपालिकामै तपाईँ आफ्नो पहुँच बढाएर उनीहरूसँग छलफल गरेर आफ्नो भाषाको संरक्षण सम्वर्धन विकास पठन पाठनको लागि
गाउँपालिका नगरपालिका तपाईँ के छ कहाँसँग सम्बन्ध राखेर बजेट विकास गरेर अगाडि बढ्नुपर्छ। बजेट बनाउने बेला यो हो अहिलेदेखि नै तपाईँहरूले माग गरेर जानुहोस् है त। र सकिन्छ छिटोभन्दा छिटो धेरैभन्दा धेरै पाठ्य पुस्तक जस्तोसुकै भए पनि पढाइ सुरु गरिहाल्नुहोस्। किताबै हुनुपर्छ भन्ने छैन। अघि मैले तपाईँलाई लेख्ने विधि सिकाइदिएको छु। जति सक्छ छिटो अहिले नै बजेटको लागि तर्जुमा गरिहाल्ने। अहिले बजेट भाषण सुरु हुन लागेको छ र बजेट आइसकेपछि आफ्नो भाषणलाई कसरी छिटो बनाउन सकिन्छ भन्ने। अनि अलिक कुरो के छ भने बाल अधिकार के हो भने मातृभाषामा पढ्न पाउनु बाल अधिकार हो। यो अधिकारलाई हामीलाई दिनुको लागि नेपाल सरकार तयार छ, तयार हुनुपर्छ। तपाईँ हामी पनि सक्रिय हुनुपर्छ। तरै बालबालिका आफ्नो मातृभाषा पढ्नुबाट वञ्चित हुनु हुँदैन। उसको चाइल्ड राइट हनन हुन्छ, त्यो हनन गर्न दिनु हुँदैन। यसमा तपाईँहरूलाई हामी पनि सहयोग गर्न सक्छौँ है त दराई सर। मेरो एउटा प्रश्न, म प्रश्न राख्न सक्छु? मलाई एउटा प्रश्न, जस्तै अब हाम्रो आफ्नो भाषाको लागि नम्बर अफ स्टुडेन्ट कति हुनुपर्छ? हामीले अब त्यो बजेट माग्नको लागि, हाम्रो कक्षा सञ्चालन गर्नको लागि नम्बर अफ स्टुडेन्ट कति हुनुपर्छ? धन्यवाद हुन्छ। अमृत सरले भन्नुहुन्छ। अमृत सर यसपछि अनि एउटा कुरा आएको थियो कसको भने शिक्षकको बारेमा दरबन्दी। अहिले मैले उठाइदिएको प्रश्न चाहिँ पाठ्य पुस्तक कसरी बनाउने भन्ने हो। दरबन्दीको छुट्टै विषयमा कुरा गरौँला। तर मूल कुरा के हो तपाईँले अहिलेदेखि नै आफ्नो सरकारलाई, स्थानीय सरकारलाई अहिले बजेट बनाउने बेला छ। तुरुन्तै नै ल हाम्रो जानुपर्छ, आवश्यक छ ल दिनु पर्यो भन्नुहोस् र माग गर्न सुरु गर्नुपर्छ। र कक्षा 1 देखि 5 सम्मको बालबालिका प्राविमा पढाउँदाखेरि 1 देखि 6 वटा विषय पढाउनु पर्ने भएकोले त्यही शिक्षकले पढाउने हो। फेरि नयाँ शिक्षक होइन, भएकै शिक्षकले पढाउनु पर्ने हुन्छ। शिक्षकको दरबन्दी माग्दा राम्रो कुरा हो। तर कतिको के भन्यो भने हामीसँग बजेट छैन भने के गर्नु? त्यसैले भएकै शिक्षकले हाम्रो बालबालिकाले पढाइदियो भन्नुपर्छ होला अहिलेको लागि। त्यसमा थप चौकसी गरौँला। अर्को चाहिँ नम्बर अफ स्टुडेन्ट भनेको के हो भने हामीले कुरा गरेको अहिले चाहिँ नेपाल सरकारको स्थानीय तहको विद्यालयमा जति विद्यार्थी आउँछ उसैलाई पढाउने भन्ने खोजेको हो। हामीले नयाँ विद्यालय सुरु गरेर माग्ने भन्ने खोजेको होइन। अहिले नेपाल सरकारको स्थानीय तहमा, स्थानीय विद्यालयमा जति विद्यार्थी छन् ती विद्यार्थी मातृभाषाको छ भने उसलाई पढाउनु पर्छ भन्ने हो। त्यसो भएकोले विद्यार्थी सङ्ख्या यति र उति हुनुको नियम छ, त्यो मतलब भएन हामीलाई। हाम्रो मतलब के हो भने विद्यालयमा विद्यार्थी आइसकेपछि त्यो विद्यार्थीलाई उसको मातृभाषामा पढाउनु पर्छ भन्ने हो। त्यसो भएले शिक्षक छैन, बजेट छैन भन्ने मतलब हुँदैन। जस्तो जति शिक्षक छ ती शिक्षकले उसको मातृभाषामा पढिदिनु पर्छ भन्ने हो। म त के भन्छु भने 50 जना विद्यार्थी मध्येमा 1 जना मात्रै तामाङ स्कुलमा 40 जना तामाङ र 1 जना मात्रै शेर्पा बच्चा छ भने शेर्पा बच्चाको लागि पनि पढाउनु पर्छ भन्ने हो। सिद्धि हो, कोजिङ हो। अब अरू विषय पछि गरौँ। अहिले चाहिँ मुख्य रूपमा पाठ्यक्रमलाई परिमार्जन गर्दै जानुहोस्। पाठ्य पुस्तक निर्माण गरौँ र निर्माण गरेर तपाईँहरूलाई केही प्रयास भयो राम्रो भयो भने अर्को हप्ता बसेर त्यसलाई मोर इलाबोरेट गर्ने कोसिस गरौँ ल। विधामा पुग्यो हो। धन्यवाद अमृत सर। अनि सम्पूर्ण सबै सहभागीहरूलाई हामी चाहिँ यसमा आइदिनु भयो, जोडिनु भयो। हामी खुसी लागेको छ र हामी यो भाषा मानवाधिकार प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद दिन्छौँ। र यहाँहरूले आज हामीले जे जति चर्चा परिचर्चाहरू गऱ्यौँ यसलाई चाहिँ अझै हामी चाहिँ स्पष्टताको लागि फेरि अरू पनि सेसन हामी जानेछौँ। त्यहाँ हामी फेसबुकमा, इमेलहरूमा, फोनमा हामी कुराकानी गरेर फेरि यस्तो आयोजना गर्दै गरौँला। हामीले हाम्रो पाठ्य पुस्तकलाई पाठ्यक्रमको विकाससँग नि मिलाउनु पर्नेछ अनि हाम्रो बहुभाषिक बहुसांस्कृतिक कुराहरूलाई पनि राख्नुपर्नेछ। यसलाई फेरि छलफल गर्दै जाउँ। र अब आजको यस सेसनलाई चाहिँ हाम्रो क्लोजिङ गरिदिनु हुनुको निमित्त हाम्रो प्रतिष्ठानको तर्फबाट निस्नु थिङलाई चाहिँ क्लोजिङ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निस्नु थिङ सर 1 मिनट छ सर। निस्नु थिङ सर ल क्लोज गरिदिनुहोस्। क्लोजिङ निस्नु थिङ सर। निस्नु थिङ सर। निस्नु थिङ सर।
उहाँ आफै क्लोज गरिदिनुहोस् आफै गर्नुहोस् ल क्लोज गर्नुहोस् आफै विश्लेषणले गर्छ 1 मिनेट सिद्धिलाई होला हो